यसमा क्लिक गरेर हामीले यसरी यसलाई चलाउन सकिन्छ एक्सिसहरुलाई। त्यसरी नै हामीले यो ग्रिडहरुलाई हटाउनको लागि राइट क्लिक गरेर यो सिलेक्ट अनसिलेक्ट गर्न सकिन्छ। र यसरी नै हामीले यतापट्टि देख्न सक्छौं। यो चाहिँ कमान्ड लाइन भनिन्छ यसलाई। हामीले यहाँ चाहिँ कमान्डहरु हाल्न सकिन्छ र यसमा अल्जेब्रिक भ्यू पनि भनिन्छ यसलाई। यो जियोजेब्रा तपाईहरुले डेस्कटपबाट चलाउँदै हुनुहुन्छ भने यो कमान्ड लाइन चाहिँ तपाईहरुले तल देख्न सक्नुहुन्छ। र जियोजेब्रा क्लासिक यो वेब भर्जनमा चाहिँ कमान्ड चाहिँ यता माथिपट्टि छ। जस्तै अहिले चाहिँ अपडेट भइरहेको होला, पहिलाकोमा चाहिँ तल हुन्थ्यो यो कमान्ड लाइन चाहिँ। अनि तपाईहरुले यसलाई जुम गर्नको लागि सिम्पली यहाँ तलको जुम क्लिक पनि गर्न सक्नुहुन्छ अथवा माउसको स्क्रोल पनि गर्न सक्नुहुन्छ माउसबाट। र मैले सुरुमा तपाईहरुलाई पोइन्ट प्लट गर्न सिकाउँछु है त। बेसिक जियोजेब्राको बेसिक चाहिँ म एउटा पोइन्ट प्लट गरेर देखाउँछु। पोइन्ट प्लट गर्दाखेरि हामीसँग दुईटा मेथड छ। मेथड 1 भनेको अलरेडी एक्जिस्टिङ एउटा टुलबार युज गर्ने, त्यो भनेको माथि यो मुभको छेउमा छ ए लेखेको, यसमा क्लिक गर्नुस् र मन लागेको ठाउँमा क्लिक गरिदिनुस्, प्लट भयो। र ए को कोअर्डिनेट 1,1 र कहिलेकाहीँ हामीले कमान्डबाट पनि गर्न सकिन्छ। त्यसको लागि इनपुटमा जानुस् र कुनै एउटा b = 3,2 गरे मैले र इन्टर गर्दिएँ। यसरी हामीले दुई तरिकाबाट चाहिँ पोइन्टहरु प्लट गर्न सकिन्छ। एउटा अलरेडी भएको टुलबार युज गरेर र एउटा कमान्ड युज गरेर। त्यसरी नै हामीले भेक्टर पनि यसरी नै प्लट गर्न सकिन्छ। भेक्टर प्लट गर्न पनि दुई तरिकाहरु छ। एउटा टुलबार युज गर्ने र आफूले मन लागेको ठाउँमा चाहिँ प्लट गर्ने। अर्को चाहिँ इनपुटमा गएर अघि हामीले क्यापिटल ए बी लेख्यौं भने अब स्मलले डिनोट गरिन्छ भेक्टरलाई। जस्तै मैले चाहिँ d = 4,4 गरे, भेक्टर प्लट भयो। यसरी नै हामीले कमान्ड लाइनबाट अलमोस्ट सबै कमान्डहरु पनि सकिन्छ, तर कमान्ड लाइन अलि कम्प्लेक्स भएको हुनाले सुरुमा हामीले माथिको टुलबारहरु पनि युज गर्न सकिन्छ धेरै ठाउँमा। र यो कुनै हामीले गरिरहेको प्रोजेक्टलाई सेभ गर्नको लागि तपाई राइट कर्नरमा गएर सेभ पनि गर्न सक्नुहुन्छ। र नयाँ विन्डोको लागि न्यू गरेर यसलाई सेभ गर्नुस् र यसलाई जियोजेब्राको अफिसियल साइटमा शेयर पनि गर्न सकिन्छ हजुरहरुले, जुन कि अरूहरु साथीहरुले नि हेर्न सकिन्छ। र मैले अहिले यसलाई चाहिँ डन सेभ गरे र नयाँ विन्डो आयो। र सुरुमा मैले नयाँ विन्डो आउनेबित्तिकै सुरुमा गर्ने काम भनेको मुभ टुलबार युज गर्छु। मुभ टुलबार युज गरेर यसलाई आफ्नो ठाउँमा लिएर आउँछु, जुम पनि गर्छु। र आजको एक्सरसाइज 1 मा चाहिँ हामीले लिनियर इक्वेसन कसरी बनाउन सकिन्छ त स्लाइडर युज गरेर। तपाईहरुले स्लाइडर भनेको के हो भन्ठान्नु होला, तर एउटा स्लाइडर भनेको कस्तो हो भन्दाखेरि भेरिएबल चाहिँ जनाउँछ यसले। जस्तै मैले एउटा चाहिँ कुनै इक्वेसन लेख्छु, इक्वेसन लेख्न पर्यो भने म जहिले पनि कमान्ड लाइनमा जान्छु। इनपुट भन्ने छ, त्यसमा गएर जस्तै मैले f(x) = 3x + 5 लेखेर म इन्टर गरे भने यहाँ प्लट हुन्छ। जस्तै मैले यो 3 र 5 को ठाउँमा a र b ले चाहिँ रिप्लेस गर्न सक्छु, जुन a र b चाहिँ भेरिएबल हुन्छन्। फर एक्जाम्पल मैले यसलाई चाहिँ डिलिट गर्छु। डिलिट गर्नको लागि म यसको छेउमा अप्सनमा गएर डिलिट गर्छु। र स्लाइडरको लागि चाहिँ यो मुभ टुलबारको छेउमा छ a = 2 भनेर स्लाइडर सुरुमै छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र कुनै एउटा चाहिँ विन्डोज भित्र ग्राफिकल भ्यू भित्र क्लिक गर्न सक्नुहुन्छ। र स्लाइडरको नाम छ a। र यो चाहिँ स्लाइडर चाहिँ -5 देखि 5 सम्म जाँदो रहेछ। यसलाई चाहिँ तपाईहरुले कस्टमाइज गर्न सक्नुहुन्छ। मैले ओके गरे
त्यसरी म अर्को स्लाइडर बनाउँछु। त्यसरी नै अर्को ठाउँमा क्लिक गरेँ, स्लाइडर बी भन्ने अटोमेटिकली यो पनि -5 देखि 5 सम्म जान्छ। र हामीले यो स्लाइडरलाई युटिलाइज गर्न सकिन्छ कि fx = ax + b। अहिले हेर्न सक्नुहुन्छ a पनि 1 छ, b पनि 1 छ, त्यही भएर fx को भ्यालु x + 1 भयो। यसरी नै अब x को भ्यालु a को भ्यालु चेन्ज गर्दै जाउँ। इक्वेसन पनि चेन्ज हुँदै गएको छ हेर्नुस्, र ग्राफ पनि चेन्ज हुँदै गएको छ, र b को भ्यालु पनि यसरी चेन्ज गर्न सकिन्छ। र जियोजेब्रा भनेको एउटा कस्तो सफ्टवेयर हो भन्दाखेरि हामीले यो रिसर्च पार्टमा धेरै नै युटिलाइज गर्न सकिन्छ, र हामीले अब्जर्भ पनि गर्न सकिन्छ धेरै कुराहरू। इक्वेसनमा a चाहिँ माइनस भएको बेलामा ग्राफको नेचर कस्तो हुने रहेछ, b चाहिँ माइनस हुने बेलामा ग्राफको नेचर कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले मजाले अब्जर्भ चाहिँ गर्न सकिन्छ। जुन कि हामीले ट्रेडिसनल वेमा कपीमा गर्दै गऱ्यो भने टाइम कन्ज्युमिङ, यो सायद गर्न चाहिँ 1 घण्टा लाग्ला, प्रत्येकको हेर्न बढी नै लाग्छ। त्यसैले हामीले भिजुअलाइज एकदम सजिलै तरिकाले गर्न सकिन्छ। र यसलाई मैले चाहिँ एनिमेसन पनि गर्न सकिन्छ। एनिमेसन गर्नको लागि म स्लाइडरमा गएर राइट क्लिक गर्छु र एनिमेसन भन्नेलाई मैले चेक गरिदिन्छु। त्यसरी नै तपाईले यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन पनि चेन्ज भइरहेको छ। मैले b लाई चाहिँ यतिकै -3 नै राखेँ, र मैले b लाई पनि एनिमेसन गर्न सक्छु। र एनिमेसन अफ गर्नको लागि मैले फेरि राइट क्लिक गरेर त्यसलाई अन चेक गरिदिन्छु। र तपाईहरुले भन्नु होला यो -5 देखि 5 सम्मै मात्र हो कि भन्नु होला। यसलाई हामीले चेन्ज गर्न सकिन्छ। चेन्ज गर्नको लागि सेटिङमा गएर राइट क्लिक गर्नुस्, सेटिङमा जानुस्, र यसलाई चाहिँ हजुरहरुले कति लिमिट राख्नुहुन्छ त्यो लिमिट राख्न सकिन्छ। र स्पिड पनि घटाउन बढाउन सकिन्छ। मैले 1 राखे, तपाईहरुले 2 राख्न सक्नुहुन्छ, 0.4 राख्न सक्नुहुन्छ। यो कुराहरु छ यसमा चाहिँ। यसरी नै हामीले स्लाइडरको चाहिँ धेरै युटिलाइज गर्न सकिन्छ जियोजेब्रामा। यहाँ मैले स्टेप स्टेप लेखिदिएको छु। सुरुमा स्लाइडरमा क्लिक गर्नुस्, दुईटा स्लाइडर बनाउनु a र b। कमान्डमा गएर fx = ax + b, mx + c को जस्तै। अब स्लोपको कुरा आयो। त्यसै तपाईले यसमा चाहिँ यो लाइनको स्लोप कति होला भन्नुहुन्छ भने स्लोप भन्ने हामीसँग कमान्डबाट पनि छ एउटा। जस्तै तपाईले चाहिँ कमान्डमा गएर स्लोप एसएलओप लेख्नेबित्तिकै तल तपाईले रिकमेन्ड गरिदिन्छ कुन चाहिँ हो भनेर। तपाईले स्लोप क्लिक गर्न सक्नुहुन्छ र लाइनको नाम भन्छ यसले। यो ग्रेटर र लेस इक्वलको बिचमा चाहिँ लाइन भनेर लेखेको छ, त्यसमा चाहिँ लाइन चाहिँ तपाईले दिनुपर्ने हुन्छ। हामीसँग लाइनको नाम चाहिँ f छ, यहाँ हेर्न सक्नुहुन्छ। fx लेख्नु भयो, f लेख्नु भयो, र मैले इन्टर गरेँ। स्लोप अहिले 0.5 छ, र चेन्ज गर्दै जाँदा स्लोप पनि चेन्ज भइरहेको छ, हेर्न सक्नुहुन्छ। ल स्लोपको नेचर कस्तो हुँदो रहेछ, a माइनस हुने बेलामा कस्तो हुँदो रहेछ स्लोपको नेचर भन्ने कुरा चाहिँ तपाईले सजिलै अब्जर्भ गर्न सक्नुहुन्छ। र b ले स्लोपमा केही फरक पर्छ कि पर्दैन भन्ने कुरा पनि तपाईले सजिलै हेर्न सक्नुभयो। हिरा गुरुङको प्रेजेन्टेसन आयो, गएर रविन सर फेरि सुरु गर्नु। मेरो आएको छैन र? आएको छैन, हिरा गुरुङको आयो, त्यो चाहिँ स्टप गर्नुपर्ने भयो। तिम्रो प्रेजेन्टेसन फेरि उस गर त, स्टप गरेर फेरि म्यामको कसरी आयो? हिरा गुरुङको आइरहेको छ। युट्युब खोलिरहेको छ यहाँ। भएको उहाँले स्टप गरेर फेरि स्टार्ट गर्नु राम्रो होला। उहाँले चाहिँ स्टप प्रेजेन्टेसन गर्नु पर्ला। उहाँले स्टप गर्नुपर्ने रहेछ क्या, हैन? हेलो हिरा म्याडम,
हिराजी हजुरको प्रेजेन्टेसन स्टप गर्नुहोस् न, त्यहाँ अगाडि स्टप प्रेजेन्टेसन भन्ने छ होला। भयो। अच्छा सर अहिले केशव सर आयो हजुर। केशव सर एकपटक भनिदिनु, कतिले पनि स्क्रिन नचलाउने भनिदिनु भने रिक्वेस्ट गरिदिनु त एकपटक। सबैले सुन्नुभयो होला, आफ्नो स्क्रिन नचलाइदिनुहोस् है। त्यहाँ अरू चिज प्रेजेन्टमा क्लिक गर्नुभयो भने फेरि तपाईँको स्क्रिन प्रेजेन्ट हुन्छ क्या सबैको, अरूले नचलाइदिनु होला। ठिक छ रविन, अब देखिरहेछ। जस्तो मैले स्लोपको कुरा गर्दै थिएँ, स्लोपको लागि मैले कमान्ड लाइनमा गएर स्लोप गरेर अनि चाहिँ कुनै लाइन हाने, एफ भन्ने मेरो लाइन थियो, त्यो गर्दाखेरि अहिले 1.23 भन्ने भ्यालु देखाएको छ। त्यसरी नै मैले यो स्लाइडर मुभ गर्दै स्लोपको भ्यालु पनि हेर्न सक्छु। अब यसमा जियोजेब्रामा चाहिँ हामीले कस्तोसम्म गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ कलरिङ पनि गर्न सकिन्छ हैन। त्यो कलरिङको लागि म यसमा सुरुमा चाहिँ म मुभ भन्नेमा गएँ। मुभमा गइसकेपछि म यसलाई राइट क्लिक गरेर सेटिङमा गएर कलरमा गएर आफूलाई मन लागेको कलर पनि हाल्न सक्छु। र यसलाई म सेभ गर्नको लागि अघि भने जस्तै म सेभमा जान सक्छु। र कहिले कहिले कस्तो पनि हुन्छ भन्दाखेरि टिचरहरूको लागि यो चाहिँ म एउटा स्लाइडमा राख्छु अथवा चाहिँ कुनै बुकमा राख्छु भन्नु होला हैन। उहाँहरुको लागि चाहिँ यो एक्सपोर्ट इमेज भन्ने एउटा फिचर छ। यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो पीएनजी को फर्ममा डाउनलोड भएको छ र यसलाई चाहिँ हामीले हजुर डेस्कटपमै भएको बेलामा सेभ हजुर यो एक्सपोर्ट इमेज भन्ने छ। सबैजनाले गर्दै हुनुहुन्छ कि अहिले हेरिराख्नु मात्रै भएको? गर्दै पनि छौं। यो हेर्दै गर्दै गर्दाखेरि अलि कन्फ्युजिङ होला हैन। पहिला एकचोटि हेर्दिनुस् अनि अहिले लास्टतिर चाहिँ सबै एकचोटि रिभाइज गरेर गर्नु नि हुन्छ। कपीमा नोट टिप्दाखेरि राम्रो होला। हजुर त्यति धेरै गाह्रो नमान्नु होला। पछि केही छुट्यो जस्तो लाग्यो भने पनि मैले भिडियो रेकर्ड गरिरहेको छु अनि पछि सेयर गरौँ। सर एक्सपोर्ट इमेज हाम्रोमा देखेको स्क्रिन आएको त्यो मेनुहरु देखाइरहेको छैन सर। हजुरको यो डेस्कटपमा छुट्टै इन्स्टल गर्नु भएको होला है जियोजेब्रा? हजुर त्यसमा पनि छ, छुट्टै फिचर छ। त्यसमा फाइलमा गएर तल एक्सपोर्ट एज भन्ने छ। तर मैले चाहिँ अहिले यो वेबमा अनलाइन चलाएको भएर चाहिँ यसमा सजिलै छ एक्सपोर्ट इमेज भन्ने। त्यसमा हामी पछि जाउँला, त्यसमा पनि छ। रविन बाबु हजुर सर, यसमा कस्तो छ भने अब अहिले सुरुमा चलाउने भाइ बहिनीहरु सबैले कपी कलम लिएर यो तिम्रो चाहिँ जुन इन्स्ट्रक्सन छ त्यो कपी गरिदियो भने अहिले एकछिन पछाडी उसले त्यो बिर्सन सक्छ। कपी हेरेर त्यो स्टेप वाइज गयो भने सजिलो हुन्छ, अथवा त्यसलाई तिम्रो चाहिँ स्क्रिनशट दिदियो भने त्यो सजिलो हुन्छ हैन। हजुर रेकर्ड छ नि। गर्दाखेरि किनकि अस्ति हामीले म्याथमेटिक्स टिचरहरूले ट्रेनिङ गर्दा नि त्यसरी मैले चाहिँ सजिलै सिकाएको थिएँ। यो कुराहरू चाहिँ हाम्रो टिसी सर हामी सँगै बसेका थियौँ। त्यो भएर यो सिक्नलाई चाहिँ यसरी सजिलो हुँदो रहेछ भन्ने ठानेको है मैले चाहिँ है। ए हुन्छ हुन्छ। हाम्रो केशव सरले पनि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ क्या सर है? हुन्छ ल, सरले रेकर्ड गरिदिनु भएको भए झन् सजिलो, किनकि भोलि त्यो सुन्दै फेरि गर्न नि सकिन्छ। त्यसको लागि झन् राम्रो है त। हुन्छ, तपाईहरुले चाहिँ यो कपी लिएर पनि बस्न सक्नुहुन्छ। जस्तै अब हामीले अब रिनेम पनि गर्न सक्छौं। जस्तै यो लाइनलाई चाहिँ लाइनको नाममा चाहिँ जस्तै यो त अहिले एफएक्स भन्ने नै भयो। त्यसको लागि चाहिँ हामी सबै कुरा चाहिँ सेटिङमा गएर गर्न सक्छौं। लाइन अब जस्तै लाइनको नाम चाहिँ फंक्सन राख्न सक्छु। यसको कलरहरु सबै कलरिङको कुराहरु भयो, रिनेमको कुराहरु भयो, सबै चाहिँ हामी सेटिङमा गएर चाहिँ गर्न सक्छौं है।
रबिन हजुर सर उसको यहाँ अलिक फास्ट भयो भन्ने कुरा आएको छ हल्का स्लो गरिदेऊ है ए के एकचोटि मैले रोकेर सबैले गर्नुहुन्छ यो एक्सर्साइज चाहिँ अनि गरिराख्दाखेरि भन्दा अलिक स्लो गरेर गरिदियो भने ठिक हुन्छ चाहिँ स्टुडेन्टहरू पनि छन् त्यसको आधारमा सिक्न अलिक गाह्रो होला कि भन्नुभएको छ हुन्छ हुन्छ र म यसैलाई फेरि रिभाइज गर्छु मैले यो क्वाड्रेटिक इक्वेसन भने नि सेम त्यही नै छ हैन यसलाई म चाहिँ अलि बिस्तारै गर्छु है त जस्तै क्वाड्रेटिक इक्वेसन चाहिँ तपाईहरुलाई थाहा छँदैछ ax स्क्वायर प्लस bx प्लस c को फर्ममा छ र यसमा चाहिँ हामीले a b र c लाई चाहिँ हामीले स्लाइडरको युज गर्न सकिन्छ किनकि a b र c मा चाहिँ हामीले डिफरेन्ट भ्यालुहरु इनपुट गरेका हुन्छौं सुरुमा हामीले स्लाइडरमा जान्छौं र a b र c तीनटा स्लाइडर बनाउँछौं र हामी कमान्डमा गएर fx ax स्क्वायर प्लस bx प्लस c भनेर टाइप गर्छौं र स्क्वायर भनेको क्यारेट साइन हो शिफ्ट 6 र हामीले एनिमेट गरेर त्यसको आउटपुट अब्जर्भ गर्छौं र म अहिले चाहिँ नयाँ विन्डोजमा जान्छु त्यसको लागि तपाईले राइट साइडमा गएर न्यूमा जान सक्नुहुन्छ र मैले यसलाई सेभ गर्न चाहे भने सेभ गर्छु एउटा चाहिँ कुनै नाम दिएर अहिले मैले सेभ गरिन डन्ट सेभ गरे सुरुमा मैले गर्ने भनेको मुभ टुलबार युज गर्छु र यसलाई मुभ गर्छु ल स्लाइडमा भने अनुसार मैले स्लाइडर बनाउँछु तीनटा a b र c स्लाइडरको लागि मुभको छेउमा छ a = 2 स्लाइडर भनेर लेखेको छ त्यसमा म क्लिक गर्छु र यो ग्राफिक भ्यू यो विन्डो छ ग्राफिक भ्यू वाला ग्राफ भएको कुनै एक ठाउँमा मैले क्लिक गरिदिन्छु लेफ्ट क्लिक गर्नेबित्तिकै स्लाइडर भनेर एउटा सानो विन्डो आयो त्यसमा नाम छ स्लाइडरको a अहिले कुन स्टेटमा छ a = 1 र मैले त्यसलाई नम्बर नै युज गरेको छु र त्यसको रेन्ज चाहिँ -5 देखि 5 सम्म छ यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ मैले यसलाई ओके गर्दिए स्लाइडर a भन्यो त्यसरी नै मैले स्लाइडर b र c बनाउँदै छु फेरि त्यसमै गए स्लाइडरमा गए फेरि कुनै ग्राफिक भ्यूको भित्र मैले क्लिक गरे b भन्ने अटोमेटिकली बन्यो र मैले फेरि ओके गर्दिए फेरि मैले ग्राफिक भ्यूमा क्लिक गरे फेरि c भन्ने बन्यो फेरि मैले ओके गर्दिए यसरी नै हाम्रो a b र c भन्ने बन्यो यसलाई हामीले मुभ पनि गर्न सकिन्छ मुभ टुलबार युज गरेर मुभ टुलबार भनेको लेफ्ट साइडमा छ कर्नरमा मुभमा क्लिक गरेर यसलाई मिलाएर पनि राख्न सकिन्छ र सबैको भ्यालु अहिले 1 1 1 छ यसलाई फेरि चेन्ज पनि गर्न सकिन्छ मुभ टुलबार युज गरेर अहिले म मुभ टुलबारमा छु है र अब यो भ्यालुलाई युटिलाइज कसरी गर्न सकिन्छ भन्ने कुरा हो तपाईले हरेक कुरामा चाहिँ यी भेरिएबलहरुलाई युटिलाइज गर्न सकिन्छ जस्तै मैले अहिले चाहिँ एउटा fx = ax स्क्वायर प्लस bx प्लस c एउटा क्वाड्रेटिक इक्वेसनमा मैले यसलाई इम्प्लिमेन्ट गर्न गइरहेको छु त्यसको लागि मलाई इक्वेसन हान्नको लागि म इनपुट बारमा जानै पर्ने हुन्छ इनपुट बार अथवा कमान्ड बार भनिन्छ यसलाई त्यो चाहिँ जियोजेब्राको वेब प्लेटफर्ममा यो लेफ्ट साइडमा छ र म त्यहाँ क्लिक गर्छु र आफ्नो इक्वेसनमा टाइप गर्छु फर एक्जाम्पल fx or gx तपाईले जेसुकै लेख्नुस् कुनै एउटा फंक्सन दिनुस् fx = ax स्क्वायर गर्नको लागि शिफ्ट 6 गर्नु होला प्लस bx प्लस c इन्टर गरिदिनुस् अहिले हाम्रो a को भ्यालु -2.5 b को भ्यालु 1.5 र c को भ्यालु 1.7 भएको हुनाले यस्तो नेचरको देखियो ए रबिन सर हजुर सर यो शिफ्ट 6 गर्दा स्क्वायर आएन नि आउँछ सर यो क्यारेट
कमान्ड बक्स सुन्नु न, कमान्ड बक्स यो माथि हाम्रोमा चाहिँ तल छ, तपाईँको माथि आयो हैन? तल छ हजुर। त्यसमा हामीले जस्तै fx = ax स्क्वायर गर्दा ax अनि शिफ्ट 6 अल्टा 2 गर्नु सर, अल्टा 2 गर्नु। यस्तो छ सर, हजुरको चाहिँ मेरो यहाँ स्क्वायरको फर्ममा देखिएको छ, हजुरकोमा स्क्वायरको फर्ममा देखिदैन। त्यो एउटा क्यारोट सिम्बल अनि 2 लेख्नु होला। हैन, अल्टा 2 गरेपछि डाइरेक्ट स्क्वायर हुन्छ सर। अल्टा 2 गर्नु त डाइरेक्ट स्क्वायर हुन्छ। र म यसो मुभ टुल बारमा गएँ र यसलाई मुभ पनि गरेर अलि माथि पनि ल्याउन सक्छु यसलाई। र मैले अब a को भ्यालु चेन्ज गर्दै जान्छु र ग्राफलाई मैले अब्जर्भ गर्दै जान्छु। फेरि a को भ्यालु पोजिटिभ हुने बेलामा ग्राफको नेचर कस्तो छ म यसलाई जुम आउट पनि गर्छु। जुम आउट गर्नको लागि यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ, माउसबाट पनि गर्न सक्नुहुन्छ। तपाईले a को भ्यालु पोजिटिभ हुँदाखेरि ग्राफको नेचर कस्तो हुँदो रहेछ र a को भ्यालु नेगेटिभ हुँदाखेरि ग्राफको नेचर कस्तो हुन्छ भन्ने कुरा चाहिँ सजिलै हेर्न सक्नुभयो। अहिले -1.2 -1.78 छ। अहिले मैले बढाउँदै गएँ र अहिले म 0 र अहिले पोजिटिभमा छु। त्यसरी नै मैले b को भ्यालु चेन्ज गर्दाखेरि ग्राफमा कस्तो असर आउँदो रहेछ भन्ने कुरा मैले अब्जर्भ गर्न सकेँ। त्यसरी नै c को भ्यालु पनि। हामीले एनिमेट पनि गर्यौं। अब हामीले यो एक्सट्रिम पोइन्ट भन्ने छ, एक्सट्रिम पोइन्ट पनि हामीले अब्जर्भ गर्न सकिन्छ। एक्सट्रिम पोइन्ट भनेको तपाईहरुले क्याल्कुलस क्लास 10 सम्म क्याल्कुलस पढ्नु भएको छैन होला। क्याल्कुलसबाट पनि फर्स्ट डेरिभेटिभ 0 हुने ठाउँलाई हामीले एक्सट्रिम पोइन्ट भनिन्छ। फर एक्जाम्पल हामीले ax² + bx + c लाई डिफरेन्शिएट गर्यो भने 2ax + b = 0 र x को भ्यालु यति हुन्छ। एक्सट्रिम पोइन्ट भनिन्छ यसलाई। तर क्याल्कुलस सबैले नपढ्नु भएको होला, त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ गर्न सकिन्छ। मैले यहाँ लेखिदिएको छु। एक्सट्रिम पोइन्ट अनि रुटहरु पनि हामीले सजिलै जियोजेब्राबाट चाहिँ युज गर्न सकिन्छ। हाम्रो ट्रेडिसनल वेमा कपीमा चाहिँ हामीले रुटहरु चाहिँ x = -b ± √b² - 4ac / 2a यो फर्मुला युज गरेर दुईटा रुटहरु चाहिँ निकालिन्थ्यो र एक्सट्रिम पोइन्ट पनि निकालिन्थ्यो। त्यसरी नै जियोजेब्रा युज गरेर हामीले कसरी सकिन्छ भन्दा हामीसँग दुईटा मेथड छ। एउटा मेथड चाहिँ उही पोइन्टको जस्तै एउटा टुलबार युज गर्न सकिन्छ, एक्सट्रिमम भन्ने छ, अर्को रुट्स भन्ने छ। यो युज गर्न सक्छौं। हैन म कमान्ड हान्छु भन्न सक्नुहुन्छ तपाईहरुले। जियोजेब्राले चाहिँ तपाईलाई कमान्ड हान्न नपरोस् भनेर टुलबार चाहिँ राखिदिएको छ र हामीले कहिले कहिले कमान्ड पनि युज गर्न सकिन्छ। कमान्ड युज गर्नको लागि ex3 गर्ने बित्तिकै उसले चाहिँ रिकमेन्ड गर्यो कुन चाहिँ हो भनेर। मैले सुरुको क्लिक गरे एक्सट्रिमममा र कुन चाहिँ हो हाम्रो नाम चाहिँ पोलिनोमियलको नाम चाहिँ हाम्रो f छ र मैले इन्टर गर्दिए र यहाँ a को कोअर्डिनेट पनि देखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी नै मैले रुट पनि गर्न सक्छु, ROT रुट लेखेर तल रिकमेन्ड गरिदिएको छ। यसमा मैले क्लिक गरे र यसमा मैले f लेखेँ र इन्टर गरे। तपाईले रुटको तल b र c भन्ने देख्नु भएको छ। रुटको कोअर्डिनेटहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र अब फेरि म मुभ टुलबारमा गए र फेरि मैले a को स्लाइड चेन्ज गर्छु स्लाइडरबाट। ल एक्सट्रिम भ्यालु a को भ्यालु पनि चेन्ज भइरहेको छ। र अहिले चाहिँ रुट चाहिँ अनडिफाइन्ड छ। हेर्नुस् कस्तो बेलामा चाहिँ अनडिफाइन्ड हुँदो रहेछ तपाईले हेर्न सक्नुहुन्छ। मैले एनिमेसन गरिदिएँ र यता भ्यालुहरु चेन्ज भएको हेर्न सक्नुहुन्छ।
र एनिमेसन अफ गर्नको लागि स्लाइडरमा गएर राइट क्लिक गरेर एनिमेसनमा फेरि अनचेक गर्न सक्नुहुन्छ। र यसलाई मैले फेरि यो इमेजलाई डाउनलोड गर्दैछु एक्सपोर्ट इमेजमा गएर। र म फेरि न्यू गरेँ। अब म एक्सरसाइज 3 तिर लाग्दैछु। हामीले जियोजेब्रा युज गरेर डिफ्रेन्ट ट्रिगोनोमेट्रिक फङ्सनहरूको ग्राफको नेचरहरू चाहिँ स्टडी गर्न सकिन्छ। त्यसको लागि हामी अघिको फङ्सन लेखे जस्तै कमान्ड सेक्सनमा गएर fx इज इक्वल टु कुनै एउटा फङ्सन लेखिदिनुस्, gx इज इक्वल टु 10x, आफ्नो जुन मन लाग्छ त्यो एउटा चाहिँ कुनै ट्रिगोनोमेट्रिक फङ्सनहरू लेख्नु भयो भने तपाईले ग्राफ चाहिँ देख्न सक्नुहुन्छ। फर इक्जाम्पल सुरुमा म मुभ टुल बारमा गएँ, आफूलाई मन लागेको ठाउँमा राखेँ, जुम आउट जुम इन गरेँ। र ठिक छ भनिसकेपछि म इनपुटमा गएँ र आफ्नो एउटा कुनै फङ्सन हान्छु मैले, fx इज इक्वल टु sin x, र ग्राफ प्लट भएको छ। र यसमा एउटा एनिमेसन फिचर कस्तो छ भन्दा तपाईले पोइन्ट ए लेखेको छ, यो पोइन्ट क्लिक गर्नुस् र कुनै एउटा ग्राफमा चाहिँ ग्राफ भित्र क्लिक गरिदिनुस्। पोइन्ट ए भने चाहिँ अहिले sin x को कर्व भित्र छ र पोइन्ट ए मा गएर राइट क्लिक गर्न सक्नुहुन्छ। सो ट्रेस भन्ने छ, मैले यो एनिमेसन गराउन लाग्यो अहिले। सो ट्रेसमा तपाईले चेक गर्न सक्नुहुन्छ र तपाईले यो जुन अहिले कर्व देखिरहनु भएको छ यो कर्वलाई चाहिँ हाइड पनि गर्न सकिन्छ। हाइड गर्नको लागि कर्वमा गएर राइट क्लिक गरेर सो अब्जेक्टमा अनचेक गर्न सक्नुहुन्छ। अहिले हाइड भयो। यसलाई फेरि देखाउनको लागि तपाई लेफ्ट साइडमा गएर यो व्हाइट सर्कलमा क्लिक गर्न सक्नुहुन्छ। तपाईको सजिलो तरिका यो व्हाइटमा चाहिँ क्लिक गर्नुभयो भने सो हुन्छ, फेरि क्लिक गर्नुभयो भने चाहिँ हराउँछ। अब फेरि ए मा गएर तपाई राइट क्लिक गरेर एनिमेसन मैले अन गर्दैछु, यसमा चेक गरिदिएँ र हेर्न सक्नुहुन्छ यसले sin x को एउटा चाहिँ ग्राफ बनाउँदैछ। ए रबिन बाबु, मैले हिजो यो 9 अहिलेको हाम्रो 10 क्लासलाई यही कुरा देखाउन खोजेको थिएँ। जस्तै एक्स एक्सिसमा छ नि, एक्स एक्सिसमा त एंगलहरु भइदिएको भए ठीक हुन्थ्यो हैन? जस्तै यो 1 डिग्री त होइन। ओके प्लिज आउँदैछ सर। सरले भन्नुभएको कि यो एक्स एक्सिसमा चाहिँ हामीले तर यो एंगल राख्ने गरिन्छ। यो कसरी राख्ने भन्दाखेरि तपाईहरु मैले जुम गरेँ, यसलाई मैले सो गर्छु। तपाईहरु अहिले चाहिँ यो मुभ भन्नेमा जानुस् है। सुरुमा मुभ भन्ने टुलबार क्लिक गर्नुस् र यो एक्स एक्सिसमा जानुभयो भने तपाई एउटा हातको सिम्बल देख्नुहुन्छ। बाहिर जानुभयो भने क्रसर आउँछ, यसमा जानु हातको सिम्बल आउँछ। त्यसमा राइट क्लिक गर्नुभयो भने राइट क्लिक गरेर ग्राफिक्समा जानुभयो भने यो वाई एक्सिस भन्ने छ। वाई एक्सिसमा तल चाहिँ डिस्टेन्स भन्ने एउटा चाहिँ अप्सन छ हामीसँग, त्यहाँ चेक गरिदिनुस् र पाई/2 यो पिरियडिकको लागि चाहिँ जस्तै मैले पाई गर्दिएँ अहिले। एक्स एक्सिस होला, वाई होइन होला, वाई भर्टिकल भयो नि। सरी सर, ए सरी, यो एक्स एक्सिसमा गएर मैले पाई गरेँ, चेन्जेस आयो। सर यो स्टेप फेरि गर्दैन पाए हुन्थ्यो कि? हुन्छ गरिदिनु न।
र म यसलाई फेरि न्यू गरेर सुरुबाट गर्छु हेर्नु है। सुरुमा हेरेर एउटा कपीमा टिप्नुस्। सुरुमा मैले न्यू गरेँ अनि मैले मुभ टुलबार युज गरेर आफूलाई एप्रोप्रिएट ठाउँमा चाहिँ मैले राखेँ र जुम पनि गरेँ। र सुरुमा मैले फेरि अनि यो मुभमा गएँ। फेरि अर्कोले प्रयोग मेरो स्क्रिन आइरहेको छ नि है सर? नोर्मन कुन इज प्रेजेन्टिङ भइरहेछ? फेरि प्रेजेन्ट गर्नु त रबिन तिम्रो प्रेजेन्टेसन फेरि गर्नु त। आइरहेको छ सर अहिले? आएको छैन छैन आएको छैन। त्यस्तो गरेर फेरि स्टार्ट गर्नुपर्छ। यसमा एडमिन भन्ने चाहिँ हुँदो रहेछ क्या सर? नर्मान कुन भन्ने साथीले चाहिँ त्यो हटाउनु भएन भने त हुँदैन नि। हुन्छ हुन्छ आउँछ अब। रबिनको प्रेजेन्टेसन गर्दा हुन्छ। ओके आयो आएन नि भन्नुहोस् है सर। जस्तै मैले सुरुमा न्यू गरेँ, मुभ टुलबारमा गएँ अनि आफूले चाहिएको एप्रोप्रिएट ठाउँमा चाहिँ यो एक्स एक्सिस र वाइ एक्सिसलाई राखेँ र म मुभ टुलबारतिर लागेँ र म यो एक्स एक्सिसमा राइट क्लिक गर्छु र ग्राफिक्स भन्ने छ सबभन्दा तल, त्यसमा क्लिक गर्छु र यो एक्स एक्सिसमा चाहिँ मैले डिस्टेन्समा चेक गरेर पाइ भन्ने यो अप्सन चाहिँ मैले चाहिँ यहाँ सेलेक्ट गर्छु। यसलाई मैले जुम आउट जुम इन पनि गर्न सक्छु। र म अब ट्रिगोनोमेट्रिक फङ्सन प्लट गर्नको लागि ड्र गर्नको लागि मैले कमान्डमा गएर fx इज इक्वल टु साइन एक्स भनेर इन्टर गर्छु र यहाँ ड्र भएको हुन्छ। यसलाई मैले जुम इन जुम आउट गर्न सक्छु र यो एनिमेसन देखाउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि सुरुमा पोइन्टमा जान्छु, त्यो टपमा छ पोइन्ट भन्नेमा गएँ, सिलेक्ट गरेँ र यो पोइन्टलाई चाहिँ मैले यो जुन हाम्रो साइनको कप छ नि यो कपमा छोइदिन्छु र यसको कोअर्डिनेट पनि देखाएको हुन्छ यता। र त्यसरी नै मैले अब यसलाई मैले राइट क्लिक गर्छु यो पोइन्टमा गएर र मैले सो ट्रेस गर्छु, यसलाई मैले चेक गरिदिन्छु। अब यो एनिमेसन हुँदाखेरि जहाँ जहाँ मुभ हुन्छ नि त्यो ट्रेस हुँदै जान्छ, त्यो कलरिङ हुँदै जान्छ। त्यसको लागि मैले हामीले बनाएको यो साइन कप चाहिँ मैले हाइड गर्नुपर्ने हुन्छ। अहिले हाइड गर्नको लागि हामीसँग दुईटा मेथड छ। एउटा मेथड हो हामी यो कपमा गएर राइट क्लिक गरेर सो अब्जेक्टमा अनचेक गर्छौँ। अर्को सजिलो मेथड छ एफएक्स को एउटा सर्कल छ, छेउमा यो सर्कलमा क्लिक गऱ्यो भने फेरि व्हाइट आउँछ र हाइड हुन्छ। अब मैले पोइन्ट ए मा राइट क्लिक गरेर एनिमेसनमा चेक गर्छु। यो चाहिँ गजब छ रबिन भाइ। यो धेरै ठाउँमा अब फेरि बच्चाहरूलाई स्टुडेन्टहरूलाई निकै मनपर्छ। मैले अझ चाहिँ हिजो के चाहिरहेको थिएँ भने त्यो एक्स एक्सिसमा पाई रेडियनमा अथवा रेडियनमा नआएर एङ्गललाई डिग्रीमा लान के गर्न सकिन्छ, कुनै उपाय हुन्छ त्यसमा? त्यो मैले हेरेको थिएँ सर होइन, त्यसको लागि अघिकै अप्सनमा रेडियन मात्रै दिँदो रहेछ कि? रेडियन मात्रै दियो कि डिग्री चाहिँ मैले सकिनँ। यस्तो छ, यसको डिफ्रेन्ट भर्जनहरू छ जियोजेब्राको। अरू भर्जनमा हाम्रो ग्रेडमा डिग्रीमा रेडियनमा सबै अप्सनहरू थियो, तर यो जुन मैले अहिले चलाइरहेको छु यसमा चाहिँ मैले रेडियन मात्रै भेटेँ सर। ठिकै छ, मैले त्यो ट्राई गर्न खोज्दाखेरि मेरो पनि त्यस्तै भयो कि। हिजो हामी सुजन सुवेदी र म ट्राई गरिरहेको थियौँ। ओके फाइन, गो हेड सर। यो अरू भर्जनमा चाहिँ फेरि छ, हामी जाने चाहिँ त्यही नै हो। यसमा गएर राइट क्लिक गरेर ग्राफिक्समा गयो भने डिस्टेन्स भन्ने छ, डिस्टेन्समा गयो भने एउटा पाई यो 1 यो डिग्री उसमा मात्रै देखिन्छ, नम्बर र
यो उसमा रेडियोमा मात्रै देखिएछ। ओके ठिकै छ अगाडि अरू मसले फेरि न्यू गर्छु र यसै गरी हामीले अब अरूहरू पनि जस्तै अब मैले fx = 10x पनि प्लट गर्न सक्छु। dx = cos x पनि गर्न सक्छु। अब यसलाई हाइड गर्ने सो गर्ने मैले भनिसकेँ तपाईहरुलाई। जस्तै अब यसलाई हामीले कलरिङ पनि गर्न सक्छौं। अहिले यो ब्राउन कलरमा छ भने यसको चाहिँ हामीले अहिले म मुभ टुल बारमा छु र यो म कप भित्र गएर कपमा गएर राइट क्लिक गर्छु र सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि यसको कलर भन्ने छ, यसमा चाहिँ हामीले अब मन लागेको कलरहरु राख्न सकिन्छ। जस्तै मैले रातो राख्दिएँ। अब स्टाइल पनि छ, यसको थिकनेस कति दिने, अब अलि मोटो दिने हो कि लाइनको ओपेसिटी कुरा आउँछ। अब लाइनको स्टाइलहरु डट डट पनि गर्न सकिन्छ। यसरी कस्टमाइज गर्न सकिन्छ हामीले। सर यसमा एउटा कुरा सोध्नु मन लाग्यो सर। हजुर सर। सर यसमा चाहिँ यो दुईटै फंक्सनलाई सँगै राखेर कम्पेयर गर्न मिल्दैन एउटै विन्डोजमा राखेर? यस्तो भन्नु हो? हजुर सर। हजुर यस्तो गर्नुस्। त्यसको लागि चाहिँ अब जस्तै यहाँ फंक्सनहरु लेख्नुस् टन्ने हैन, gf = जस्तै अब x भइहाल्यो। अब सबैलाई हाइड गर्ने देखाउने सो गर्नुको लागि चाहिँ तपाईले चाहिँ अब यो छेउको सर्कल छ त्यसलाई सिलेक्ट अनसिलेक्ट गर्न सक्नुहुन्छ। रबिन सर। हजुर हजुर सर। त्यो x एक्सिस र y एक्सिस छ नि। हजुर। त्यहाँ चाहिँ अहिले x एक्सिस कुन y एक्सिस कुन भनेर यसले देखाइदिएको चाहिँ छैन, हामीलाई चाहिँ थाहा छ हैन? हजुर। तर थाहा नभएको मान्छेले यो x एक्सिस हो भनेर हामीले भन्नै नपरिकन देखाउने आइडिया कसरी होला? त्यही x एक्सिस भनेर लेख्छ नि। यति एक्सिसको लागि? हजुर। त्यसको लागि पनि यो ग्राफिक्समै होला सायद। मैले त्यो चाहिँ हेरेको छैन। यसको लेभल भन्ने होला हैन? लेभलमा जानुभयो भने x लेख्नुभयो, x देखायो नि है, देख्नुभयो? अब म यो y मा के लेखेको छैन नि, म y एक्सिसमा जान्छु र लेभलमा क्लिक गर्छु र y लेख्छु, y देखायो नि। कहिले कहिले अब xy नभइकन हामीले कुनै अरु नाम पनि दिन सक्छौं। त्यसको लागि हामी चाहिँ प्रपर्टी यो राइट क्लिक गरेर ग्राफिक्समा गएर x एक्सिस र y एक्सिसमा गएर गर्न सकिन्छ यस्तो कुराहरु चाहिँ। हजुर। अब युनिट पनि केमा दिने हो? डिग्री। अब यसमा चाहिँ ठीक छ। ल म फेरि न्यू गरे यसलाई। र यो डेरिभेटिभ त पढ्नु भएको छैन तपाईहरुले टेन्सनमा है। डेरिभेटिभमा पनि अझै क्याल्कुलसमा धेरै युज हुन्छ के। जस्तै अब साइनको डेरिभेटिभ कस कसरी बन्यो होला तपाईले नि फेरि यो ड्र गरेर हेर्न सक्नुहुन्छ यसमा। अब जुन यही कन्सेप्टबाट चाहिँ तपाईले अब धेरै कुराहरु चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। अब यति भनिसकेपछि अब sin x को डेरिभेटिभ कस्तो हुन्छ होला भनेर, जस्तै अब डेरिभेटिभ हामीसँग डेरिभेटिभ भन्ने पनि छ, डेरिभेटिभ लेख्ने फंक्सन लेख्ने। जस्तै मैले कुनै एउटा फंक्सन दिएँ sin x भन्ने। अब sin x को डेरिभेटिभको लागि
डेरिभेटिभ डिआरआई लेख्ने बित्तिकै तल रिकमेन्ड गर्छ डेरिभेटिभ भन्ने, त्यसमा गर्नुहोस् र फङ्सनमा चाहिँ हाम्रो एफएक्स छ, एफ मात्रै लेखिदिनु हुन्छ र कसएक्स भनेर दियो यसले। र कसरी ड्र हुन्छ भन्ने कुरा पनि हामीले अहिलेको जस्तै ट्रेसिङ गरेर हेर्न सकिन्छ, कसरी ड्र गर्दैछ यसले भन्ने कुरा। अब यसमा स्लोपहरूको कुरा नि आउँछ, अघि नै मैले स्लोपको कुरा गरेँ, लाइनहरू बनाएर स्लोपहरू बनाएर हेर्न सक्नुहुन्छ, सबै कुरा धेरै फिचरहरू छ यसमा चाहिँ। सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई जियोजेब्रामा लाग्ने भनेको यो रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन हो चाहिँ। यो चाहिँ कस्तो छ भन्दाखेरि जियोजेब्रामा हामीले आफूले एउटा इमेज राखेर इमेजलाई रिफ्लेक्सन, रोटेसन हरेक कुराहरू गर्न सकिन्छ। फर इक्जाम्पल म अब यो एक्सर्साइज 4 मा आएको छु, यसलाई सेभ गर्ने भए सेभ गर्न सक्नुहुन्छ, मैले चाहिँ सेभ गरिनँ अहिले। रबिन सर, हजुर सर, त्यो साइन फङ्सनलाई हाइड गरेर त्यो ट्रेस गरेको एउटा बाटो बन्छ नि, त्यो बाटोलाई कसरी रिमुभ गर्ने हो? कस्तो भन्नुभयो? जस्तै एउटा साइन फङ्सन बनाइयो अनि साइन फङ्सनलाई हाइड गरिन्छ नि, अनि एउटा पोइन्टले ट्रेस गरेर फेरि अर्को आफ्नो त्यही आफ्नो पथ बनाउँछ नि। हजुर, त्यसलाई हटाउने चाहिँ कसरी हो त्यो अलि आइडिया आयो सर? है त्यसको लागि चाहिँ ट्रेस चाहिँ बसिरहेको रहेछ है। होइन, अघि तपाईँले के गर्दा ठ्याक्क हटेको थियो सर त्यहाँनिर? होइन सर, यो बस्दो रहेछ यो चाहिँ। हवस् हवस् हवस्, थ्याङ्क यू सर। अघि चाहिँ मैले सायद यो हामीले अन्डु फिचर पनि छ होइन, यो रिडु अन्डु भन्ने चाहिँ यहाँ माथिपट्टि छ, मैले सायद त्यो क्लिक गरेँ होला र त्यो ट्रेस भइसकेपछि ट्रेसलाई फेरि ब्याक गर्नको लागि मैले त्यो अन्डु फिचर नै युज गरेँ होला, सायद त्यस्तो चाहिँ कुनै फिचर चाहिँ मैले भेटिनँ यहाँ चाहिँ। रविनजी, हजुर सर। रविनजी, हजुर सर, भन्नु। यो मेरो चाहिँ यो विन्डोमा त्यो जुन ग्राफको उसमा छ नि सर, हजुर, यो यतापट्टि जुन अन्डु रिडु अनि तपाईँको त्यहाँ जुम भन्ने साइन छ, तीनटा धर्को छ, मेरोमा चाहिँ छैन नि त्यो। हजुरको यो चाहिँ यस्तो हो सर, मैले चाहिँ वेबबाट चलाएँ होइन, मैले सुरुमै भनेको थिएँ जियोजेब्रा.क्लासिकमा गयो भने यो बाहिरको सर्भर यहाँ सिधै ओपन हुन्छ कि, यो वेबबाट चलाएको। आजकल धेरै वेबबाट चलाउने गर्छन्। पहिला हामीले ट्रेडिसनल वेबमा इनपुट पनि नआउने रहेछ के तल छ हाम्रोमा, तर सबै फिचरहरू चाहिँ छ त्यसमा होइन, तपाईँले नदेख्नु भएको हो। त माथि एडिटमा गएर अन्डु छ भन्ने फिचर छ, रिडु अन्डुको लागि, जुमको लागि पनि छ, जुम इन जुम आउट यताबाट गरिन्छ हामीले, यो मुभ टुलबारको तल। अब जियोजेब्रा क्लासिक डाउनलोड गर्यो भने ठ्याक्कै यही नै हुँदो रहेछ सर, ठ्याक्कै यही छ। हजुर, यो डेभलपरहरूले चाहिँ यिनीहरूले धेरै भर्जनहरू निकालिरहेको हुन्छ, प्रायः 6 महिनामा चाहिँ नयाँ नयाँ भर्जनहरू आइरहेको हुन्छ, यसको फिचर पनि चेन्ज भइरहेको हुन्छ। जुन मैले पहिला चलाउँथेँ त्यसमा चाहिँ फिचर अब त्यही कन्सटेन्ट भएको हुनाले मैले त्यो चलाउन छोडेर आजकल यही अनलाइन चलाएपछि चाहिँ फिचरहरू पनि चेन्ज भइरहेको हुन्छ है। हामीले योबाट चलाउन सक्यो भने चाहिँ जस रमाइलो हुन्छ। सबै ठाउँमा नेट नहुन पनि सक्छ। हजुर, त्यसको लागि चाहिँ डाउनलोड गरेर राख्यो भने त सधैँलाई हुन्छ। त्यो चाहिँ हो। त्यसको लागि चाहिँ अब कहिले कहिले नेट भएको ठाउँमा चाहिँ प्रायः जसो यही नै चलाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। नेट भएको ठाउँमा त भइहाल्यो। हुन्छ सर, त्यसमा पनि फिचर चाहिँ नहुने चाहिँ होइन, सबै कुराहरू चाहिँ, तर कुन चाहिँ टुलबारमा छ भन्ने कुरा हो। तपाईँले जस्तै अब जुम इन जुम आउट यता यस्तोमा चाहिँ हुँदैन, त्यसको चाहिँ हामी यो मुभमा गएर जुम इन जुम आउट यसरी गर्नुपर्ने हुन्छ। अनि माथि एडिट भन्ने छ, एडिटमा अन्डु गर्नुपर्ने हुन्छ।
अनि यो कमान्ड चाहिँ तल छ। ठिक छ सर, अगाडि रिफ्लेक्सनतिर जान्छु। र मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्ने टपिक भनेको यो रिफ्लेक्सनहरू हो होइन। यसमा चाहिँ हामीले जस्तै अब मैले तपाईँहरूले यो ट्रायङ्गलको बारेमा भने छैन होला, यो पोलिगनको बारेमा। पोलिगनमा तपाईँहरूले पोलिगन आफ्नो बनाउन सक्नुहुन्छ। जस्तै मैले पोलिगन भन्ने एउटा टुल बार छ, त्यसमा मैले क्लिक गरेँ र पोलिगनमा क्लिक गर्छु र पोलिगन भनेको यो तीनटा देखाएको छ कर्नर, भर्टिसेस तीनटा। मैले ए फेरि अर्को ठाउँमा क्लिक गर्छु, फेरि अर्को ठाउँमा क्लिक गर्छु, फेरि सुरुमा एमा लगेर चाहिँ स्टार्टिङ पोइन्टमा लगेर फेरि क्लिक गरिदिन्छु। ए बी र सी भन्ने एउटा ट्रायङ्गल भन्यो। यसको कोअर्डिनेट पनि हामी हेर्न सक्छौँ, ए को कोअर्डिनेट, बी को कोअर्डिनेट, सी को कोअर्डिनेट, र यसको चाहिँ लेन्थ कति छ भन्ने कुरा पनि हेर्न सक्छौँ हामीले। ए सेगमेन्टको लेन्थ चाहिँ 8.18 युनिट, बी को, सी को आछ। त्यसरी नै हाम्रो एरिया पनि आउँछ। T1 भन्ने हाम्रो एरिया होला सायद यो। र हाम्रो अर्को तरिका पनि छ यो डिस्टेन्स र एरियाहरू निकाल्ने। त्यसको लागि हाम्रो यो मुभ टुलबारको छेउमा चाहिँ अलि यतापट्टि एउटा एङ्गल भन्ने छ। यसमा गएर डिस्टेन्स अर लेन्थमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने एसी को बीचमा तपाईँले क्लिक गरिदिनु भयो भने डिस्टेन्स आउँछ, यहीँ भिजिबल हुन्छ। त्यसरी नै फेरि हामी त्यही टुलबारमा गएर एरिया भन्नेमा क्लिक गऱ्यौँ भने र ए बी र सी को भित्र क्लिक गऱ्यौँ भने एरिया पनि आउँछ, जुन कुरा हामीले अघि नै देखिसकेका थियौँ T1 भनेर। T1 ए बी सी भन्ने कुरा, T1 ए बी सी हो। यिनीहरू कुरा चाहिँ पहिलाको विन्डोजमा हुने यो डाउनलोड गरेको जियोजेब्रामा नआउन सक्छ। त्यसको लागि हामीले गर्ने भनेको यही नै हो, डिस्टेन्स अर लेन्थ र एरिया युज गर्न सकिन्छ यो टुलबारहरू। र यसलाई हामीले फेरि मुभ टुलबार युज गरेर मुभ पनि गर्न सकिन्छ। त्यही मैले ए पोइन्टमा मुभ टुलबार क्लिक गरेँ र कुनै एउटा कोअर्डिनेटमा क्लिक गरेँ। र भर्टिसेसहरूमा मैले चाहिँ यो पोइन्टमा क्लिक गरिराखेर चाहिँ मैले यताउता मुभ गर्न सक्छु। यसको लागि मैले लेफ्ट क्लिक गरेर मुभ गरिरहेको छु र एरिया पनि चेन्ज भइरहेको छ। र हामीलाई अहिले चाहिँ यो एक्सिसहरू जरुरत छैन। त्यसको लागि चाहिँ म यो मुभ टुलबारमा छु। मुभ टुलबारमा गएर चाहिँ यो ग्राफिकल विन्डोजमा म राइट क्लिक गरेर यो एक्सिस भन्नेमा मैले चाहिँ अनचेक गर्न सक्छु। अनि मैले ग्रिड पनि मलाई चाहिँ आवश्यक छैन भन्नुहुन्छ भने फेरि यहाँ राइट क्लिक गरेर ग्रिडमा मैले अनचेक गरेँ भने एउटा चाहिँ व्हाइट स्क्रिन आउँछ। यसलाई मैले मुभ पनि गर्छु। स्क्रिनलाई मुभ गर्नको लागि म मुभमा जान्छु र जियोजेब्रामा अर्को एउटा फिचर छ मिड पोइन्ट। मिड पोइन्ट निकाल्नको लागि तपाईँले एउटा कमान्ड पनि युज गर्न सक्नुहुन्छ, तर हामीसँग अलरेडी टुलबार छ। त्यसको लागि एउटा मुभ भन्ने टुलबार छ छेउमा लेफ्ट कर्नरमा, त्यसको साइडमा जुन चाहिँ हामीले पोइन्ट प्लट गरेका थियौँ त्यसको तल जानुभयो भने मिड पोइन्ट अर सेन्टर भन्ने छ। त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि यो सेलेक्ट भयो हाम्रो। र ए र बी को मिड पोइन्ट कति हो थाहा पाउनको लागि सुरुमा एमा क्लिक गरिदिनुहोस्, लेफ्ट क्लिक, फेरि बीमा क्लिक गरिदिनुहोस् र हामीसँग डी भनेको चाहिँ मिड पोइन्ट आयो। र यो डी को चाहिँ कोअर्डिनेट थाहा पाउनको लागि तपाईँ लेफ्ट साइडको एउटा चाहिँ अल्जेब्रिक भ्यूमा जान सक्नुहुन्छ। डी इक्वल टु मिड पोइन्ट ए कमा बी -6,7 छ। त्यसरी नै हाम्रो मिड पोइन्टमा सिलेक्ट छौँ। हामी कुनै टुलबारमा सिलेक्ट छौँ कि अनसिलेक्ट छौँ भनेर यसरी हेर्न सकिन्छ। यसमा चाहिँ हाम्रो एउटा ब्लू कलरको चाहिँ सिलेक्ट भएकोमा चाहिँ यसरी देखाएको हुन्छ र सिलेक्ट नभएकोमा चाहिँ केही पनि देखाएको हुँदैन। र अहिले हामी मिड पोइन्टमा छौँ। त्यसरी नै फेरि हामी एमा क्लिक गर्न सक्छौँ, सीमा क्लिक गर्न सक्छौँ र ई भन्ने मिड पोइन्ट आयो ए र सी को।
र यो हामीले यो सी र बीले अलि झ्याउ गर्यो भन्नुहुन्छ भने फेरि यो मुभ टुलबारमा गएर यो डिस्प्ले गराउँदाखेरि अलि झ्याउ भयो भन्नुहुन्छ भने यस्तो राइट क्लिक गरेर सो अब्जेक्टलाई चेक अनचेक गर्न सकिन्छ। त्यो मैले अनचेक गरेँ भने त्यो हराउँछ। यो सीमा ठ्याक्क क्लिक गर्न सकिनँ। सो लेभल गरे भने हटाउँछ। ए सरी सो लेभल, त्यसको लागि हामी यता पनि जान सकिन्छ। हामी चाहिँ यो सो लेभलमा चाहिँ अनचेक गर्न सकिन्छ। र क्लास 9 मा सायद एउटा थ्योरम छ होला, ट्रायंगलको कुनै यो मिड पोइन्टबाट चाहिँ एउटा कुनै लाइन चाहिँ पास भयो भने यो दुईटा चाहिँ प्यारलल हुन्छ भन्ने कुरा अनि थ्योरमहरु छ। त्यसको लागि त्यो प्रुभ गर्नको लागि जस्तै हामीले मिड पोइन्ट त बनायौं, अब यो मिड पोइन्ट डी र ई लाई चाहिँ कसरी कनेक्ट गर्ने होला कुनै लाइनले भन्नुहुन्छ भने हामीसँग यो मुभ टुलबारको छेउमा छ एउटा लाइन भन्ने। लाइन पनि धेरै किसिमले बनाउन सकिन्छ। सेगमेन्ट भन्नेमा जाउँ हामी। सेगमेन्टमा क्लिक गरेर डी मा क्लिक गरौँ र ई मा क्लिक गरौँ, एउटा लाइन सेगमेन्ट बन्छ। र यो दुईटा लाइन प्यारलल छ कि छैन भनेर तपाईहरुले एउटा एंगल टुलबार पनि युज गर्न सक्नुहुन्छ। एंगल टुलबारको लागि तपाई यो छेउबाट जान सक्नुहुन्छ। यो एंगल भन्ने सुरुमै आएको हुन्छ। र एंगल क्लिक गरिदिनुस् र मलाई यो सी बी र डी को चाहिँ एंगल चाहिएको छ भने म सी बी र डी मा क्लिक गर्छु र 39.81 डिग्री आयो। त्यसरी नै मैले ई डी र ए मा क्लिक गर्न सक्छु। दुईटैको एंगल चाहिँ सेम छ। यसरी नै हामीले एंगलको पनि युज गर्यौं, पोलिगन पनि युज गर्यौं र लाइन मिड पोइन्ट सबै युज गर्यौं। र हामीसँग यो इन्टरसेक्ट भन्ने पनि एउटा छ हैन, मैले अघि भन्न भुले। इन्टरसेक्टमा चाहिँ हामीले दुईटा ग्राफ सँगै प्लट गर्यो भने दुईटा लाइन चाहिँ कुनै लाइनहरु कता इन्टरसेक्ट भएको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। इन्टरसेक्ट पोइन्ट चाहिँ रविन जी। हजुर सर। तपाईले त्यो प्यारलल चाहिँ कसरी दिन्छ अलिकति आइडिया दिनुस् त, विद्यार्थीले हामीले सिकाउँदा त्यो पनि चाहियो नि। प्यारलल दुईटा लाइनलाई एरो दिनु पर्यो। मैले एंगल चाहिँ एउटै आयो नि त। ओके, एंगल त भयो। एंगल त भयो, हामीले प्यारलल पनि दिनु पर्यो नि यो जुन डी लाइन र बीसी लाइनलाई हैन। सरले सिम्बल भन्नु भएको, एरो सिम्बल भन्नु भएको। सिम्बल अब एरो चाहियो त्यहाँ लौ त। ए त्यस्तो एरो सर। एरो चाहिँ सायद स्टाइलमा त्यस्तो एरो चाहिँ हुँदैन जस्तो लाग्यो। ए हुँदो रहेछ सर, डेकोरेसनमा गरेर रहेछ। कहाँबाट रे भन्नुस् त। यो अटोमेटिकली आउँदैन यो हैन, विद्यार्थीको लागि देखाउनको लागि चाहिँ तपाई कहाँ जानु भन्दाखेरि जस्तै हरेक कुराको डिजाइनहरु चाहिँ तपाई कुनै एउटा लाइनमा जानुस्। यस्तो अब यो तपाई अहिले मुभ टुलबारमा हुनुहुन्छ, यो लाइनमा जानुस्, राइट क्लिक गर्नुस्, सेटिङ भन्ने छ, सेटिङमा क्लिक गरिदिनुस् र यसमा अब कलरिङको कुराहरु छ, स्टाइलको कुरा छ, लाइनको थिकनेसको कुराहरु छ, ओपासिटीको कुरा छ, लाइनको स्टाइल, डेकोरेसन कस्तो दिने। र कहिले-कहिले विद्यार्थीहरुलाई देखाउनको लागि चाहिँ तपाईले अलरेडी गरेर चाहिँ लैजान सक्नुहुन्छ। यसको अगाडि चाहिँ एउटा हेडिङ पनि लेख्न सकिन्छ। हेडिङ लेख्नको लागि चाहिँ हामीसँग एउटा टेक्स्ट भन्ने टुलबार छ, एउटा बिल्ट-इन टुलबार छ यो टेक्स्ट भन्ने। टेक्स्टमा तपाईले क्लिक गर्न सक्नुहुन्छ र एउटा कुनै यो ग्राफिक भ्यू भित्रको चाहिँ क्लिक गर्न सक्नुहुन्छ र टेक्स्ट भन्ने यस्तो एउटा चाहिँ टुलबार आयो। यसमा चाहिँ हामीले एउटा कुनै टेक्स्टहरु लेख्न सकिन्छ। जस्तै म एउटा एडभान्स भन्नेमा नि गएँ। जस्तै र कुनै म एउटा एक्जाम्पल दिन्छु। दिस इज आवर एउटा कुनै स्टेटमेन्ट नै लेख्दै नि भइगयो नि। अब यसमा पनि हाम्रो कस्तो देखाउन खोजेको मैले भन्दाखेरि
हामीले यो भ्यालु अल्फाको भ्यालु र बिटाको भ्यालु पनि एउटा कमेन्टमा लेख्न सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो एडभान्सको तल चाहिँ एउटा साइन छ, जियोजेब्रा साइनमा गयो भने त्यो मैले हजुर सर त्यसलाई टेक्स्टमा के लेखिनु भन्दा द लाइनिङ जोइनिङ द मिड पोइन्ट अफ टु साइड्स अफ ट्रायंगल इज प्यारलल विथ द थर्ड साइड भन्ने नै लेखिदिनु ल त्यहाँ पुरै। द लाइनिङ जोइनिङ द मिड पोइन्ट अफ टु साइड्स अफ ट्रायंगल इज प्यारलल टु द थर्ड साइड। Sides of the triangle joining the two midpoints of the two sides. Midpoints अहिले एक्जाम्पलको लागि हो सर, बुझिहाल्यो त्यो त लेख्न सकिन्छ नि। two sides त्यो लेख्न चाहिँ एक्ज्याक्ट एरो होइन है सर। त्यसलाई टेक्स्ट पनि देखाइदिनु त्यहाँ होला। मैले चाहिँ जस्तै अल्फा र बिटा पनि देखाउन खोजेको। हुन्छ ल। त्यसको लागि चाहिँ म एडभान्समा गएँ अनि यो जियोजेब्रा भन्ने सिम्बलमा गएँ, अल्फा भन्नेमा क्लिक गर्छु। यसरी चाहिँ आउँछ हाम्रो मैले बिटा भनेर लेखिदिएँ नि त। पछि बिटाको भ्यालु आयो कि 39.81 39.81। फेरि मैले एबिसी क्लिक गरेर जस्तै म एडभान्समा गएँ, बिटा इज इक्वल टु अल्फा गरिदिएँ, इन्च मैले ओके गरिदिएँ भने अब मैले यो अल्फा र बिटाको ठाउँमा चाहिँ यस्तो भ्यालु आइदियो कि। अब मैले यो मुभ टुलबार युज गरेर फेरि मुभ गरेँ भने त्यो भ्यालु पनि चेन्ज भइरहेको छ। भनेको मतलब हाम्रो जतिसुकै सेपमा होस् होइन, यो थ्योरम चाहिँ प्रुभ भइरहेको छ भन्ने कुरा चाहिँ अप्रुभ गर्न सकियो। र म यसलाई न्यू गरिदिएँ, तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो यो ब्ल्याङ्क आएको छ, यसलाई चाहिँ ग्रिड र एक्सिसहरू निकाल्नको लागि म मुभ टुलबारमा गएँ, राइट क्लिक गर्छु। एक्सिसमा चाहिँ अहिले अनचेक छ, ग्रिडमा नि अनचेक छ। म यसलाई चेक गर्न सक्छु र आफूले मन लागेको ठाउँमा चाहिँ प्लेस गर्न सक्छु। जस्तै म एउटा रिफ्लेक्सन गर्छु, एउटा जस्तै यो रेगुलर पोलिगन भन्ने पनि छ हाम्रो अर्को एउटा फिचर। त्यो मैले दुई ठाउँमा क्लिक गर्ने बित्तिकै उसले सोध्छ कति नम्बरवटा भर्टिसेस चाहियो भनेर। त्यो मैले एउटा हेक्सागन पेन्टागन तपाईँले जतिसुकै एउटा मैले 6 दिएँ, आफै ड्र हुन्छ यो। तपाईँहरूलाई यो देखाएको मात्र हो। जस्तै म अहिले पोलिगनमै काम गर्छु। पोलिगनमा चाहिँ हामीले 3 ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र फाइनल्ली स्टार्टिङ पोइन्टमा गएर क्लिक गऱ्यो भने एउटा पोलिगन बन्यो। सो कोअर्डिनेटहरू पनि आएको छ यता। र अब म यसलाई चाहिँ रिफ्लेक्सन गर्छु। रिफ्लेक्ट एबाउट अ लाइन, रिफ्लेक्ट एबाउट अ पोइन्ट, रिफ्लेक्ट एबाउट सर्कल। जस्तै अब मैले एउटा कुनै लाइनबाट चाहिँ एउटा रिफ्लेक्ट गर्न चाहन्छु भने सुरुमा मैले लाइन बनाउँछु। लाइन बनाउनको लागि हामीसँग एउटा सेगमेन्ट भन्ने छ, एउटा लाइन भन्ने छ। लाइन भन्ने चुज गरेँ र यो लाइन चाहिँ तपाईँहरूले यहाँ इनपुटमा गएर पनि दिन सक्नुहुन्छ। मैले अहिले चाहिँ यत्तिकै दिएँ, कुनै दुई ठाउँमा क्लिक गरेँ र एउटा लाइन बन्यो। र यो लाइनको इक्वेसन छ -10.5x + 14.82y = 87। तपाईँहरूले कस्टमाइज पनि गर्न सक्नुहुन्छ मुभ गरेर। अब मैले यो पोलिगनलाई यो लाइनबाट मैले रिफ्लेक्ट गर्नको लागि म कुन टुलबारमा जान्छु भन्दा यो तपाईँको यो रिफ्लेक्ट एबाउट लाइन भन्ने छ, यसमा म क्लिक गर्छु।
र यसमा क्लिक गर्दाखेरि म सुरुमा चाहिँ यो अब्जेक्टमा क्लिक गर्छु अनि यो लाइनमा क्लिक गर्छु र मैले सुरुमा अब्जेक्टमा क्लिक गरेँ अनि यो लाइनमा क्लिक गरेँ र हाम्रो रिफ्लेक्ट भएको छ र यो रिफ्लेक्ट भएको कोअर्डिनेटहरु छ त्यो हाम्रो लेफ्ट साइडको एउटा अल्जेब्रिक भ्यूमा आइसकेको छ हेर्न सक्नुहुन्छ सर त्यो कोअर्डिनेटहरुलाई त्यही फिगरकै ए को जस्तो सी को कोअर्डिनेट त्यही छेउमा लेख्न देखाउन सकिन्छ सकिन्न सकिन्छ सर त्यो पनि त्यसको लागि हजुर तपाईं चाहिँ यो पोइन्टमै गएर सेटिङमा जान सक्नुहुन्छ र यो सो लेभल भन्नेमा चेक भएको छ यसमा नाम मात्र नेम मात्र भएको हुनाले ए आएको हो नेम एन्ड भ्यालु गर्न सक्नुहुन्छ ए हजुर थ्यांक यू सर थ्यांक यू भेरी मच अब सबै एकैचोटी गर्नको लागि तपाईले CTRL की दबाएर बी सी फेरि बी ड्याश सी ड्याश ए ड्याश गरेर सबैलाई म पर्फेक्ट सेटिङमा गएर र फेरि हामी यसलाई मुभ टुलबारमा गएर मुभ गरेर लाइभ पनि हेर्न सक्छौं यो कसरी पोइन्ट चाहिँ चेन्ज भइरहेको छ कोअर्डिनेटहरु कसरी चेन्ज भइरहेको छ हो अघि मैले जुन तपाईहरुलाई स्लाइडरको कन्सेप्ट भनेको थिएँ स्लाइडर पनि युज गर्न सकिन्छ तर यसको ठाउँमा स्लाइडर त्यति उपयुक्त हुन्न जुन हामीले चाहिँ प्राय जसो स्लाइडर चाहिँ एउटा कुनै लाइनहरु चाहिँ ड्रा गर्दाखेरि चाहिँ गर्ने गरिन्छ त्यसरी नै हाम्रो अब यो रिफ्लेक्सन एबाउट अ लाइन त भयो अब एउटा पोइन्ट भन्ने छ रिफ्लेक्ट एबाउट पोइन्ट त्यसको लागि म एउटा कुनै पोइन्ट दिन्छु सुरुमा पोइन्ट दिनको लागि मैले सुरुमा एउटा तपाईलाई सिकाएको थिएँ कमान्डबाट पनि पोइन्ट प्लट गर्न सकिन्छ र टुलबारबाट पनि पोइन्ट प्लट गर्न सकिन्छ र तपाईहरुले पोइन्ट चाहिँ जस्तै अब कुनै पोइन्ट प्लट गर्न पर्यो भने यहाँ नभएको नामहरु जस्तै अब f is equal to 2,2 समथिङ दिन सक्नुहुन्छ कमान्ड लाइनबाट र अहिले म चाहिँ सिम्पली टुलबारमा गएर पोइन्ट भन्ने अप्सन क्लिक गरेर कुनै ठाउँमा क्लिक गर्छु र मैले अब यो रिफ्लेक्ट भएको अब्जेक्टलाई यो पोइन्टबाट फेरि रिफ्लेक्ट गर्न चाहन्छु भने म फेरि त्यो रिफ्लेक्ट एबाउट पोइन्ट भन्ने अप्सनमा जान्छु रिफ्लेक्ट एबाउट पोइन्टमा गएर म क्लिक गर्छु र सुरुमा म अब्जेक्टमा क्लिक गर्छु जुन चाहिँ हाम्रो यो ट्रायंगल छ त्यसपछि म यो पोइन्टमा क्लिक गर्छु यसमा क्लिक गरे यसमा क्लिक गरे र यसलाई म जुम आउट गरे भने अलि माथि आइसकेको छ ए डबल ड्याश बी डबल ड्याश कोअर्डिनेट पनि हेर्न सक्नुहुन्छ र मैले पोइन्टलाई फेरि मैले मुभ गर्दै गयो भने त्यो कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले सजिलै अब्जर्भ गर्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ यो कुन फिल्डमा काम लाग्छ भन्नु होला यो चाहिँ म एउटा कम्प्युटर इन्जिनियरिङको एउटा भएको हुनाले फिल्डको भएको हुनाले यो चाहिँ कस्तो फिल्डमा काम हुँदो रहेछ भन्दाखेरि यो कम्प्युटर ग्राफिक्स कम्प्युटर भिजन भन्ने एउटा टपिक छ त्यसमा धेरै युटिलाइज हुँदो रहेछ जस्तै हाम्रो मोबाइलहरुमा पनि जुन ग्राफिक्स देखिन्छ त्यो सबै पिक्सलले बनेको हुन्छ यो पिक्सलहरु पनि सबै कुरा यो रिफ्लेक्सनबाट यो अल्गोरिदम चाहिँ यिनीहरु नै हुन्छ जुन म्याथमा हामीले पढ्छौं रिफ्लेक्सन रोटेसनहरु सबै अल्गोरिदम चाहिँ हाम्रो कम्प्युटर भिजनहरुमा काम लाग्छ जुन हामीले मोबाइल चलाउँदाखेरि स्क्रिन देख्छौं त्यो सबै यिनीहरु अल्गोरिदमहरु युज भइरहेको हुन्छ र हामीले यो कुरा चाहिँ अहिले बुझ्न सक्यौ भने पछि कुनै कुरामा चाहिँ रिफ्लेक्टहरु ठुलठुलो पोइन्टहरु रिफ्लेक्ट गर्नु पर्यो भने सजिलै जियोजेब्रा मार्फत चाहिँ हामीले रिफ्लेक्ट रोटेट सबै गर्न सकिन्छ यो रिफ्लेक्ट एबाउट सर्कल भन्ने छ सर्कलबाट चाहिँ हामीले यो खासै पढेको हुँदैनौं क्या हैन सर्कलबाट पनि रिफ्लेक्ट गर्न सकिन्छ एउटा सर्कल ड्रा गराएर म सर्कलको पार्टमा चाहिँ आउँदै छु अहिले त्यसरी नै अब यो रोटेट एबाउट पोइन्ट भन्ने छ यसमा म क्लिक गर्छु र यसको लागि चाहिँ म सुरुमा अब्जेक्टमा क्लिक गर्छु अनि पोइन्टमा क्लिक गर्छु जस्तै म यो अब्जेक्टमा क्लिक गरे अनि फेरि यो ए डबल ड्याशमा क्लिक गरे र यसले एंगल माग्छ एन्टी क्लकवाइज भनेको काउन्टर क्लकवाइज भन्ने छ यसमा र अर्को क्लकवाइज तपाईले केमा रोटेट गर्ने हो कति डिग्रीमा रोटेट गर्ने हो
जस्तै यसमा चाहिँ अब पहिला ग्रेडहरू रेडियनहरू भन्ने चाहिँ अप्सन थियो, यसमा चाहिँ मैले अप्सन भेटिनँ यो जियोजेब्राको यो वेब प्लेटफर्ममा चाहिँ। सायद उनीहरूले यो हटाएको हुनसक्छ। तपाईँहरूले डेस्कटपमा चाहिँ देख्न सक्नुहुन्छ यो डिग्रीको ठाउँमा अरूहरू पनि राख्न सकिने। जस्तै मैले एन्टी क्लकवाइज 45 डिग्री भनेर चाहिँ सिलेक्ट गरेर ओके गरिदिन्छु। र तपाईँले हेर्न सक्नुहुन्छ यो रोटेट भइसकेको छ। र तपाईँले फेरि मुभ गर्दै हेर्न सक्नुहुन्छ। र यसरी नै म यो कुराहरूलाई चाहिँ म एउटा इमेजमै नेपालको एउटा झन्डालाई चाहिँ पनि गर्न सक्छु। त्यसको लागि यसलाई तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। मैले सेभ गरिनँ। जस्तै यो इमेज भन्ने अप्सन छ, यो मुभ टुलबारको छेउमा स्लाइडरको तल टेक्स्ट, टेक्स्टको तल इमेज भन्ने छ। इमेजमा क्लिक गर्नुभयो भने चुज फाइल भन्ने छ, त्यसमा चुज गरेँ। कुनै एउटा डाउनलोड गरिदिनुहोस्। एउटा सानो धेरै ठुलो नगर्नुहोस्, एउटा इमेज कुनै डाउनलोड गरेर त्यसलाई मैले हेरेँ अहिले। अलि ठुलो नै आएछ। जस्तै अब म यो झन्डालाई चाहिँ सबै कुराहरू गर्न सक्छु, इन्लार्जदेखि लिएर रिफ्लेक्ट, रोटेट। जस्तै म यसलाई चाहिँ सुरुमा कुनै लाइनबाट चाहिँ रिफ्लेक्ट गर्दैछु। रिफ्लेक्ट एउटा लाइनमा गएँ। अघिको जस्तै पहिला म अब्जेक्टमा क्लिक गर्छु अनि लाइनमा क्लिक गर्छु। अब्जेक्ट, लाइन, रिफ्लेक्ट भएको छ। त्यसरी मैले एउटा पोइन्टबाट चाहिँ रिफ्लेक्ट गर्न सक्छु। अब्जेक्ट अनि एउटा कुनै पोइन्ट रिफ्लेक्ट भएको छ। त्यसरी नै रोटेट पनि गर्न सक्छु। रोटेट मैले कुन पोइन्टबाट रोटेट गर्छु, यो सीबाट गर्छु। मैले एउटा सर्टेन 30 डिग्री क्लकवाइजबाट रोटेट गरिदिएँ। त्यसरी नै हाम्रो इन्लार्जमेन्ट भन्ने पढाएको थियौँ। यसमा चाहिँ हाम्रो डाइलेट भन्ने अप्सन छ। कुरा उयो नै हो, डाइलेट फ्रम पोइन्टबाट गरेँ। त्यसमा म एउटा पोइन्ट प्लट गर्छु, ई भन्ने पोइन्ट प्लट गरेँ र डाइलेट फ्रम पोइन्ट भन्नेमा जान्छु र क्लिक गर्छु। र कुन चाहिँलाई मैले डाइलेट गर्ने हो त, म यो अब्जेक्टलाई यो पोइन्ट मार्फत चाहिँ म डाइलेट गर्दैछु भने फ्याक्टर माग्छ, कति फ्याक्टरले डाइलेट गर्ने। त्यही मैले 2 भनेर लेखेँ भने डाइलेट भएको छ, अलिक ठुलो भएर आयो। यसरी हामीले सबै कुराहरू गर्न सकिन्छ। र अर्को एउटा चाहिँ छ भेक्टरबाट ट्रान्सलेट गर्ने। भेक्टर बनाउने तरिका हामीसँग दुई तरिका छ भनेर मैले सुरुमा भनिसकेको थिएँ। एउटा इनपुटमा गएर स्मल ए लोअर केसमा a = 2,2 लेख्नु भने भेक्टर आउँछ। अथवा हामीसँग अर्को मेथड छ, यो लाइनको तल गएर एउटा भेक्टर भन्ने छ, भेक्टर बनाउनु भयो भने यसको कोअर्डिनेट आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यु छ भेक्टरको नाम। भेक्टरबाट ट्रान्सलेट गर्नको लागि तपाईहरु फेरि त्यही टुलबारमा जानुस् जहाँबाट रिफ्लेक्ट गर्नुभएको थियो, रिफ्लेक्ट, रोटेट, एउटा ट्रान्सलेट बाइ भेक्टर भन्ने छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यसमा नि पहिला गरे जस्तै नै अब्जेक्टमा अनि लाइनमा, अब्जेक्टमा अनि यो भेक्टरमा, अब्जेक्टमा क्लिक गरौँ, भेक्टरमा क्लिक गरौँ, ट्रान्सलेट भयो। सबैले गर्दै हुन्छ होला नि? हजुर सर, एउटा कुरा सोध्न मैले, यो झन्डालाई चाहिँ गराएर हजुर हामीले सेभ गर्न पर्यो भने कसरी गर्ने? यो सेभ गर्ने भन्नको अहिलेको यो विन्डोज, यो झन्डालाई चाहिँ फरफराउनु पर्यो अनि त्यही फरफराएर हामीले खोल्दाखेरि चाहिँ भिडियो नै आउनु पर्यो। त्यो एनिमेसन भन्नुभएको? हजुर यो एनिमेसन पनि गर्न सकिन्छ, सजिलै एनिमेसन गर्न सकिन्छ है। तपाईहरुले जुन मैले स्लाइडरको कन्सेप्ट भने नि, स्लाइडरबाट चाहिँ तपाईहरुले अब पोइन्टहरु बनाएर यो झन्डा पनि किन यो इमेज राख्ने, हामीले आफैले एउटा झन्डा लाइनहरु क्रिएट गरेर आफैले स्लाइडरहरु युज गरेर, अघि मैले भने जस्तै नै यो स्लाइडर युज गरेर यताउता मुभ गरेर एनिमेट गर्न सजिलै सकिन्छ। तर त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ। मैले एउटा झन्डा चाहिँ बनाएको थिएँ हैन, तपाईले चाहिँ यो युट्युबको अफिसियल साइटमा गएर नि हेर्न सक्नुहुन्छ, एउटा झन्डा पनि छ। मैले चाहिँ तपाईले भने जसरी नै अहिले यो इन्ड अफ द सेसन मैले एउटा सोलर सिस्टम देखाउन गइरहेको छु, जुन यो
तपाईहरुलाई भन्छु यो त्यही कन्सेप्टमै आउँछ यो हुन्छ हुन्छ एन्ड अफ द सेक्सनमा चाहिँ यो सोलर सिस्टम देखाउन गइरहेको छु यदि थाहा पाइसकेपछि तपाईहरुले चाहिँ आफै गर्न सक्नुहुन्छ यो कुराहरु हस् र यहाँसम्म केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ है र म अब यो राम्रो बुझिएछ सर धेरै राम्रो बुझिएछ धन्यवाद सर र म सर्कलतिर म गएको छैन सर्कलतिर जान्छु है त यसमा धेरै फिचरहरु छ हैन अब यो तपाईहरुले एउटा सिकाउन चाहिँ सकिदैन साध्य हुँदैन यो सिम्पल कुराहरु भनिसकेपछि योबाट चाहिँ तपाईहरुले एक्सप्लोर गर्दै जानुभयो भने जियोजेब्राको अफिसियल साइट छ जियोजेब्रा चाहिँ त्यहाँबाट चाहिँ तपाईहरुले रिसोर्सेसहरु पर्याप्त पाउन सक्नुहुन्छ अरूहरुले गरेको प्रोजेक्टहरु हेर्न सक्नुहुन्छ सजिलै बुझिन्छ यो चाहिँ अब लाग्छ टाइम चाहिँ हल्का लाग्छ सजिलै पछि सजिलो हुन्छ म अब सर्कलतिर जान्छु यो सर्कलमा चाहिँ सर्कल क्रिएट गर्नको लागि हामीले अब इक्वेसनहरु पढिएको थियो त्यो इक्वेसनले तपाईले डाइरेक्ट यहाँ टाइप पनि गर्न सक्नुहुन्छ कमान्डमा गएर सर्कलको इक्वेसन तपाईले यहाँ टाइप गर्नुभयो भने सर्कल यहाँ क्रिएट हुन्छ हामीसँग सर्कल बनाउने धेरै मेथडहरु छ जियोजेब्रामा फर एक्जाम्पल हामी सर्कल भन्ने सिम्बल छ यता टुलबारमा एउटा सर्कल भन्ने छ यो सर्कल बनाउने तरिकाहरु हुन् सुरुमा के रहेछ हेरौँ है त सर्कल विथ सेन्टर थ्रु पोइन्ट एउटा कुनै सेन्टर पोइन्ट छ भने त्यहाँबाट सर्कल बनाउने अनि सेन्टर एन्ड रेडियस हामीले रेडियस दिएर चाहिँ सर्कल बनाउन सकिन्छ अब यो धेरै कुराहरु छन् अब 3 पोइन्ट दियो भने चाहिँ 3 पोइन्टबाट पास हुने सर्कल जुन हामीले 10 क्लासमा पढाएको थियौं त्यसको इक्वेसन कस्तो हुन्छ भन्ने कुराहरु सबै कुरा छ त्यसमा यो सुरुमा गए सेन्टर सर्कल विथ सेन्टर थ्रु पोइन्ट सेन्टर मैले यो 0,0 मा दिए सुरुमा अनि तपाईले माउस यसरी माथि लानु भयो भने सर्कल बढ्दै गयो कुनै एक ठाउँमा मैले क्लिक गरे र सर्कलको इक्वेसन चाहिँ तपाईले लेफ्ट साइडको विन्डोजमा हेर्न सक्नुहुन्छ सर्कलको नाम छ सी सर्कल a, b a भनेको ओरिजिन र b भनेको कुनै सर्कमफेरेन्समा भएको एउटा पोइन्ट यसको इक्वेसन छ x² + y² = 24.79 यसलाई हामीले मुभ गरेर घटाउन बढाउन सकिन्छ त्यसरी नै इक्वेसन पनि चेन्ज भइरहेको छ र मैले यो सेन्टरमा नभइकन यता ल्याए भने y प्लस माइनस भइरहेको छ यसको नेचर चाहिँ हामीले स्टडी गर्न सकिन्छ अहिले हेर्न सकिन्छ यो हाम्रो जस्तै हाम्रो सर्कलको नि दुईटा फर्म छ यो इक्वेसन लेख्ने जस्तै म यो इक्वेसनमा गएर राइट क्लिक गरे भने यो इक्वेसन ax² + bxy + cy² को फर्ममा मैले क्लिक गरे भने त्यस्तो फर्ममा आउँछ हेर्नुस् x² + y² + 7.24x यो फर्ममा आउँछ फेरि मैले यसलाई यहाँ गएर राइट क्लिक गरे भने इक्वेसन x - m को होल स्क्वायर प्लस यो फर्ममा मैले क्लिक गर्नु पर्यो भने दुवै फर्ममा चाहिँ हामीले हेर्न सकिन्छ फेरि मुभ टुलबारमा गएर हामीले मुभ गर्न सकिन्छ त्यही अनुसार चाहिँ हाम्रो इक्वेसन कसरी चेन्ज हुन्छ त यो इक्वेसन कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीले स्टडी गर्न सकिन्छ एक्सक्युज मी रबिन हामी चाहिँ बिहानदेखि जोइन गरेको करिब 1 आवर 30 मिनेट्स जति भइसकेको छ हैन कतिपय टायर्ड पनि हुनुभयो होला केही कुराहरु अर्को सेसन अर्को दिनमा पनि बाँकी राख्ने गरेर आजलाई मिल्यो भने चाहिँ 3 मिनेट जतिमा स्टप गर्न सकिन्छ मैले यो कुरा चाहिँ देखाउन खोजेको थिएँ सोलर सिस्टमको हैन सर्कलकै कन्सेप्टहरु हो यो यसको लागि चाहिँ हल्का टाइम हैन हाम्रो लर्निङ त हैन हामी सिक्नको लागि त अरु दिनमा पनि फेरि जोडिन्छौं हैन आजलाई चाहिँ मैले भन्न खोजेको अब करिब 15-20 मिनेट जतिमा स्टप गरियो भने यसलाई टु बी कन्टिन्युड गर्ने के अर्को दिन फेरि सेकेन्ड पार्ट गरौँला नि त के कसो हुन्छ हेलो सर यसको रेकर्डेड कहाँ पाउन सकिन्छ हामीले सर भिडियो चाहिँ म फेसबुक मार्फत तपाईहरुले आज जसरी जोडिनु भएको छ उहाँहरु सबै मार्फत पाउन सक्नुहुन्छ म शेयर गर्छु युट्युब मै अपलोड गरेर राखेको हुन्छु युट्युब च्यानलको लिंक शेयर गरिदिन्छु सरहरुलाई सबैलाई रबिन जी
यो सर रेकर्डिङ चाहिँ कसरी आउँछ सर? यो मैले रेकर्ड गरिरहेको छु। तपाईहरुलाई म युट्युबको लिंक पठाइदिन्छु सबैलाई प्रोग्राम पछि। ए हस् रविनजी। रविन सर यो सर्कलको जुन घेरा छ नि, हजुर, यो घेरालाई चाहिँ मैले हटाएर त्यो पोइन्टलाई चाहिँ मुभ गरेको, लोकसलाई चाहिँ विद्यार्थीलाई पढाउनको लागि यो एकदम इफेक्टिभ छ। त्यो पोइन्ट मात्र मुभ गरेको मैले देखाउनलाई घेरा कसरी हटाउने? भन्नु है त्यो कुरा चाहिँ। यसलाई एनिमेट गर्नु चाहिँ घेरा हटाउनु चाहिँ त्यही नै हो तरिका त हैन? घेरा हटेर त्यसरी गर्दाखेरि यो जस्तै सो लेभल गर्दाखेरि घेरा हट्दो रहन्छ हैन? हजुर अब त्यो के गरी गर्नु यसो हेडिदिनु। यसमा राइट क्लिक गरेर सो अब्जेक्ट गर्नु भने घेरा त हट्यो हैन? राइट क्लिक गरेर सो अब्जेक्ट। यसमा तपाईले चेक अनचेक गर्न सक्नुहुन्छ। अब यसलाई एनिमेसन गर्नु पर्छ त्यो पोइन्टलाई चाहिँ। यसमा एनिमेसन भन्ने मैले फिचर चाहिँ देखिन सर। यो जुन चाहिँ पहिलाकोमा चाहिँ हामीसँग थियो हैन? यसमा चाहिँ हामीले छुट्टै गर्नुपर्ने हुन्छ। ट्रेसले पनि नहुने रहेछ। त्यस्तै तपाईले चाहिँ मैले सो ट्रेस गरेर गर्छु त। लोकस बनाउनलाई चाहिँ धेरै इन्ट्रेस्टिङ हुने रहेछ के त्यसरी गरियो भने। हजुर सर, मिल्छ मिल्छ गरेको देखाउनलाई। रविन बाबु। हजुर सर। त्यो पनि स्लाइडरबाट आउँछ कि त्यो स्लाइडर भयो भने त एउटा लोकसमा घुम्छ नि त त्यो बी भन्ने पोइन्ट पनि? यस्तो भन्नु खोज्नु भयो। हो त्यसरी ठिक एकदम। मैले छुट्टै पोइन्ट चाहिँ क्रिएट गरे अनि त्यही पोइन्टलाई चाहिँ अराउन्ड द सर्कलमा चाहिँ एनिमेसन गरियो। हजुर यसलाई अलिकति स्टेप बताइदिनु त। कुन एउटा सर्कल ड्रा गरेँ मैले। र मैले यो बीमा नभइकन बीमा चाहिँ एनिमेसन भन्ने फिचर रहन्छ। मैले एउटा छुट्टै पोइन्ट चाहिँ कुनै एउटा सर्कमफरेन्समा मैले क्लिक गरेँ भने सी भन्ने बन्यो। यसमा मैले सो ट्रेस भनेर चेक गर्दिएँ र एनिमेसन भन्ने चेक गर्दिएँ। जस्तै हेर्नुहोस् है, मैले एनिमेसन गरिदिएँ। यो चाहिँ सेन्टर छ, यसलाई सेन्टर बनाएर चाहिँ सर्कल बन्दैछ। त्यो अर्को पासिङ पोइन्ट चाहिने रहेछ कि क्या त्यसमा? जुन हामीले बनाउँदाखेरिको पासिङ पोइन्ट बी थियो नि, बीलाई नभइकन एउटा छुट्टै थर्ड पासिङ पोइन्ट चाहिँ चाहिन्छ हाम्रो। यसलाई हामीले कलर पनि चेन्ज गर्न सकिन्छ सर। हजुर हजुर सर। मेरो पोली गर्दाखेरि सर फ्री आइरहेको के भयो होला? म एकदम नयाँ हो यसमा। ए हजुर, के भयो भन्दाखेरि हजुरले चाहिँ बाहिर ट्रेस गरिदिनु भयो। फेरि सुरुबाट हजुरले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि म फेरि स्टेप बताउँछु। सुरुमा हजुर चाहिँ सर्कलमा जानुभयो। सर्कल एउटा कुनै मेथडबाट सर्कल बनाउनुहोस् र एक ठाउँमा क्लिक गरेर सर्कल क्रिएट भयो हैन? एउटा पासिङ पोइन्ट चाहिन्छ। पासिङ पोइन्टको लागि तपाईँ एउटा कोअर्डिनेटमा जानुहोस्। पोइन्टमा गएर पोइन्टमा गएर कुनै एउटा चाहिँ सर्कमफरेन्समा क्लिक गर्न सक्नुहुन्छ। सी भन्ने पोइन्ट आयो र अब यसलाई सीलाई तपाईले फेरि राइट क्लिक गरेर अनि हामीलाई यो लाइन छ जुन सर्कलको चाहिँ बाहिरको छ, यसलाई चाहिँ हामीले हाइड गर्नको लागि फेरि सो अब लाइनमा गएर गरिदिनुहोस्। सर्कल हरायो, हाइड चाहिँ भएको, डिलिट भएको होइन कि हाइड चाहिँ भएको। अब हाम्रो यो पोइन्ट छ, यसलाई चाहिँ तपाईले एनिमेट गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुभयो भने रविजी राइट क्लिक गर्दा मेरोमा चाहिँ त्यो एनिमेसन भन्ने आउँदो रहेछ कि? एनिमेसन भन्ने हुन्छ सर, पहिलाकोमा नि छ चाहिँ। मेरोमै चाहिँ छैन सर। त्यसमा के छ भने पोलर कोअर्डिनेट, सो अब्जेक्ट, सो लेभल, ट्रेसन, रिनेम, डिलिट, प्रोपर्टी छ। त्यसमा नि त गरे अब मैले पहिला। हुन्छ सर, म त्यसमा पनि हेर्छु। अनि मलाई पर्सनल्ली मेसेज गरौँ न, म तपाईलाई त्यो कुरा बताउँला।
त्यसमा नि मिल्छ नमिल्ने चाहिँ होइन, तर कतापट्टि छ भन्ने कुरा हो। यसरी नै मैले कलर पनि चेन्ज गर्न सक्छु। हुन्छ सर, अब धेरै कुरा छ आजलाई यति गरौँ क्या हो। रविनले लास्ट टाइम घडी बनाएको यसरी नै हो कि क्या हो? हजुर घडी पनि बनाउनु हुन्छ यसबाट। ओके, मैले घडी पनि बनाएको थिएँ होइन। सबभन्दा इन्ट्रेस्टिङ चाहिँ यो सोलर सिस्टम एकदम इन्ट्रेस्टिङ छ, तर यसमा चाहिँ टाइम चाहिँ अलिक धेरै नै लाग्छ होइन। सबै मैले सर्कलहरू बनाएर पोइन्टलाई चाहिँ मैले रोटेट गरेर एउटा एनिमेसन गरेको थिएँ। अब यो चाहिँ अर्को दिन गरौँला। ओके, ठिक छ रविन, धेरै कुराहरू सिकियो होइन। तर अब यो त जियोजेब्रा त अब धेरै कुराहरू छ यसमा। स्ट्याटिस्टिक्सको पार्टमा हामीले आज टच पनि गर्न भ्याइएन। अब स्ट्याटिस्टिक्सको पनि धेरै कुराहरू छ। शिशिरले त्यहाँ मेन्सुरेसनको केही कुराहरू गर्न पाए हुन्थ्यो भन्ने कुरा छ। शिशिर केही कुराहरू भन्नुपर्ने छ शिशिरको पार्टमा? केही थप्नु मन लागेको अथवा पछि कहिले गर्नु? आजको पार्ट क्लियर नै छ। अब नेक्स्ट क्लास र म चाहिँ रे अफ ट्रायंगल एन्ड प्यारलोग्राम चाहिँ नेक्स्ट क्लासमा म चाहिँ देखाउने ट्राई गर्नेछु। हजुर, के छ भोलि गर्न सकिन्छ कि अर्को कुनै दिन? भोलि गर्न सकिन्छ, सेसन ग्रुपमा जाऊँ न। के छ रविन, भोलि दुईजना भएर फेरि कन्टिन्यू गरौँ न त 8 बजे। भोलि कुन टाइममा सर? बिहानको 8 बजे नै गर्ने कसो हुन्छ? भोलि चाहिँ सर अलि बेला टाइम चाहिँ मिल्दैन होला। मैले फेरि लिनक्स चाहिँ ट्रेनिङ गराएको छु कि मैले सागर सरलाई तिम्रो टाइम त्यसको लागि चोर्नु भनेको छु। अझ मैले यो एफओएसएस त हाम्रो टिचर स्टुडेन्टहरू धेरैलाई काम लाग्छ। तपाईँहरूलाई अब यहाँ अहिले पार्टिसिपेन्ट्सहरूलाई पनि क्युरियोसिटी हुनसक्छ। यो फ्री एन्ड ओपन सोर्स सफ्टवेयरहरू हाम्रो ओबन्टु लगायतको लिनक्स जस्तो चिजहरू चाहिँ सबैले सिक्नु एकदमै राम्रो कुरा हो होइन। त्यो चाहिँ त्यसको लागि नभएर भोलिको हाम्रो 11 बजे त्यो छ भनेपछि साँझतिर गर्दा कसो हुन्छ? 3-4 बजेतिर त्यसो भए? भोलि चाहिँ सर मेरो 8 बजेबाट बेलुका 5 बजेसम्म अलि बिजी हुन्छ सर। ठिक छ त्यसो भए म तिमीसँग कम्युनिकेसन छुट्टै पर्सनली गर्छु र अनि अर्को दिनको लागि फिक्स गरौँला, भोलि नभए अर्को दिन। आजलाई चाहिँ अरू केही कुराहरू छन् भने राखेर अनि फाइनल केही तिमीले भन्नुपर्ने पर्सनली? अब हामीले त अब तिमीलाई धेरै धेरै धन्यवाद भन्ने, अब मुरी धन्यवाद, अब के भन्ने पाथी मुरी सबै धन्यवाद तिमीलाई सधैँ भन्दै आएका छौँ, भनिरहन्छौँ। अरू केही तिम्रो पर्सनली र यहाँ पार्टिसिपेन्ट्सको तर्फबाट कोही सरहरूले केही भन्नुपर्ने छ भने भनिदिनु होला। हामी धेरै बेर अब रहँदैनौँ किनभने भोक पनि लागिसक्यो होला। मैले टिचरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जियोजेब्रा भनेको त्यति गाह्रो चाहिँ छैन, धेरै सजिलो छ चलाउँदै गयो भने। तपाईँहरूले यो geogebra.org को साइटमा गएर रिसोर्सेस भन्नेमा गएर यसलाई चाहिँ धेरै युटिलाइज गर्न सकिन्छ। र आजकल चाहिँ पढाउँदाखेरि यो टेक्नोलोजीबाट पढाउँदाखेरि विद्यार्थीहरूले चाँडै ग्र्याब पनि गर्न सक्छन्। यसलाई चाहिँ एकदम प्रायोरिटीका साथ अगाडि बढिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। सम्पूर्ण यहाँ टिचरहरू पनि हुनुहुन्छ, त्यही नै अब पछि यो बिस्तारै सबै कुरामा चाहिँ हामी टचअप हुँदै जान्छौँ। जुन हामीले यो स्प्रेडसिटहरूको बारेमा त अझै मेन्सन गरेकै छैनौँ। जुन चाहिँ हामीले डेटाहरू यो हिस्टोग्रामहरू बनाउने, ठुल्ठुलो ग्राफहरू प्लट गर्ने, डेटाहरू हालेर त्यो कुरा पनि जियोजेब्राबाट हामीले सजिलै गर्न सकिन्छ। ठिक छ, हाम्रो धन कुमार सरले पनि यहाँ थ्याङ्क यू भन्नुभएको छ। अनि आज मलाई सबभन्दा मजा लागेको चाहिँ हाम्रो गोविन्द सर र गोकर्ण सरले बिचबिचमा एकदमै यो इनपुट्सहरू दिइराख्नु भएको थियो। एकदम एक्टिभ पार्टिसिपेसन मैले त्यहाँ देखिरहेको थिएँ। हुन त सबैजना एक्टिभ नै हुनुहुन्छ, हाम्रो केही विद्यार्थीहरू चाहिँ बिचमै छोडेर जानु भएको छ किनभने एक्जाम ओरिएन्टेड छ क्या हाम्रो। एक्जाममा परीक्षामा मैले यसो गरेर के फाइदा हुन्छ र? मलाई त आखिरमा त्यही त्यो दिएको प्रब्लम चाहिँ एउटा प्याटर्न दिएको छ, त्यो
त्यो प्याटर्नमा आन्सर गरे त भइहाल्यो नि भन्ने खालको पनि छ। अब चाहिँ नयाँ विद्यार्थीहरूमा यो यतातिर आकर्षित गर्ने तान्नेतिरमा शिक्षकको भूमिका सबभन्दा उल्लेखनीय हुन्छ, महत्त्वपूर्ण हुन्छ। म कोही साथीहरूलाई शिक्षक साथीहरूलाई यसमा केही थप्न अथवा कोही विद्यार्थी भाइ बहिनीहरू त्यहाँ छ र आफूलाई भन्नु मन लागेको छ भने, जस्तै विश्वास कोही छ त्यहाँ अहिले? मैले पहिला पढ्ने बेला चाहिँ हामीले थ्योरिटिकल मात्र पढियो होइन सर? स्योर। अब पढ्ने बेला यस्तरी यो तरिकाले पढ्न पाएको भए झन् रमाइलो हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई क्युरियोसिटी भइरहेछ के। अब चाहिँ मैले यसरी नै सिकाउने गरेको छु। स्योर। अब तिमीहरूको पालामा हामीले सबभन्दा धेरै फोकस गरे भनेको म्याथ क्विज गराउने, त्यही फर्मुलाहरू घोकाउने बढी गरियो। बाहिर फेरि त्यसैको डिमान्ड बढी हुन्थ्यो। अब चाहिँ त्यो तरिकाले हुँदैन भन्ने कुरा त महसुस गरेर अगाडि जाने हो। कसै भन्दै हुनुहुन्छ? अब बिस्तारै म्याथमेटिक्समा पनि प्र्याक्टिकल आउँदै रहेछ होइन सर? हो, म्याथमा प्र्याक्टिकल हुन्छ अब चाहिँ। अब त्यो प्र्याक्टिकलको बेलामा चाहिँ यो सफ्टवेयरबाट हामीले प्र्याक्टिकल गराइयो भने चाहिँ सजिलो होला। हो। चिरञ्जीवी सरले के भन्दै हुनुहुन्छ? हजुर सर। सर अहिले मैले चाहिँ जानकारी दिए 2-3 सरहरू यहाँ हुनुहुन्छ होइन, यहाँ पार्टिसिपेट भइराख्नु भएको छ। अनि उहाँहरूको चाहिँ कुरा के पनि छ भने अघि भर्खरै रविनजीले चाहिँ यो लिनक्सको कुरा गर्नुहुन्छ भोलि दिन जस्तो केमा सो भएर हाम्रो सरहरूले चाहिँ लिनक्सको पनि पार्टी सोधिराख्नु भएको छ, राख्नु भएको छ कि त्यो छ भनेर मैले सर हजुर सर। यो लिनक्सको बारेमा चाहिँ अहिले चाहिँ म एउटा ओपन सोर्स कम्युनिटी हुनेछ काठमाडौँ इन्जिनियरिङ कलेजको, त्यो कलेजले चाहिँ मलाई चाहिँ पढाइदिनु पर्यो भनेर चाहिँ म अहिले चाहिँ त्यसमा चाहिँ रन भइरहेको छु। त्यसमा चाहिँ तपाईँहरूलाई अब जोइन गर्न चाहिँ अप्ठ्यारै होला। अब भोलि चाहिँ बिचको सेसनमा छौँ। तपाईँहरूको एउटा ग्रुप छ भने 10 जना ग्रुप छ भने चाहिँ म तपाईँहरूलाई छुट्टै त्यो किसिमको चाहिँ एउटा क्लास चाहिँ गर्न सक्छु जुमबाट अथवा यो गुगल मिटबाट चाहिँ। तपाईँहरूले भन्नुहोस् न एउटा ग्रुप बनाउनुहोस्। म हाम्रो साथीहरूसँग कुरा गर्छु अनि त्यसपछि म केशव सरसँग कोअर्डिनेट गरेर तपाईँसँग जानकारी लिउँला नि त सर। हुन्छ चिरञ्जीवी सर, धेरै राम्रो आइडिया हो। हामी सम्भवतः भोलि चाहिँ नमिल्यो भने पर्सितिर अथवा 1-2 दिनपछि फेरि यसरी नै जियोजेब्रा कन्टिन्यू गर्ने र त्यसपछि यो लिनक्स उबुन्टु टाइपको फ्री एन्ड ओपन सोर्स सफ्टवेयरहरू कसरी चाहिँ ह्यान्डल गर्ने, कसरी अगाडि जाँदा राम्रो हुन्छ। अब हामीलाई त अझ मैले खोजेको त कस्तो भने यो साइबर सेक्युरिटी, साइबर अथवा इन्टरनेट सेक्युरिटी, इन्टरनेट सेफ्टीका कुरामा अझ आइडियाहरू हामी बिचमा यो सिक्नु आवश्यक छ जस्तो लाग्छ। रबिनलाई फेरि पनि धन्यवाद, थ्याङ्क यू भेरी मच। र किरण सर, केशव सर बोल्नुभयो कि सर? मैले एउटा अलिकति केही कुरा राखौँ कि? हजुर हुन्छ सर। ल मेरो नाम दिपक अधिकारी, हेटौँडाबाट है। हजुर। विद्यालय चाहिँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय। एउटा लिङ्क चाहिँ हामीबाट आइपुगेको थियो अनि हाम्रो शिक्षक मित्र कृष्ण सरले मलाई प्रोभाइड गर्नुभएको थियो अहिले भर्खर। अनि हाम्रो एउटा म्याथमेटिक्सको टिचरहरूको ग्रुप छ। हामी चाहिँ गणित शिक्षा परिषद मकवानपुरको एउटा ग्रुप बनाएको छौँ। त्यसमा चाहिँ सबै साथीहरूलाई त्यो लिङ्क मैले पछिल्लो डेट आवरमा चाहिँ सेयर गरेको थिएँ। हामी पनि पछिल्लो चरणमा चाहिँ यो जियोजेब्राबाट चाहिँ कसरी शिक्षण सिकाइ गर्दा प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा यताउति रहल लिने र सिक्ने चाहिँ अवस्थामा छौँ। हाम्रा साथीहरूलाई त्यो गर्दैछौँ। मैले अलिकति आजको यो कार्यक्रम रविनजीले जुन गरिरहनु भएको छ, फेसिलिटेट गरिरहनु भएको छ, एकदम इफेक्टिभ छ, राम्रो छ। विद्यार्थीलाई पनि प्रभावकारी र हामी झन् सिक्ने, हामी उस्तै विद्यार्थी, हामी उस्तै छौँ। हामी धेरै चाहिँ त्यसमा अभ्यस्त नभएको कारणले एकदम प्रभावकारी छ। मलाई अलिकति टेक्निकल्ली प्रब्लम आएको कुरा मैले बेला भने पनि यो ठिक छ, मेरो चाहिँ डाउनलोडकै कारणले समस्या भयो भन्ने कुरामा मैले गरेँ। अनि मैले अलिकति जोड्न खोजेको कुरो चाहिँ हामीले अहिले कुन ठाउँबाट प्रसारण गर्दैछौँ? यो पोखराबाट है सर। पोखराबाट अब अलिकति तपाईँहरूले मलाई अलिकति सहजीकरण के गरिदिनु पर्यो भने यो लिङ्क चाहिँ हाम्रो डेली यही हुन्छ। हजुर यो लिङ्क चाहिँ हामीले त्यही नै सेयर गर्छौँ। नभए स्क्राबल क्लब पोखरालाई फलोअप गर्नुभयो भने अझै राम्रो हुन्छ सर। हामी त्यसमा चाहिँ धेरै कुराहरू राखिरहेको हुन्छ। स्क्राबल क्लब पोखरा, स्क्राबल क्लब
क्लब CLUB स्क्रैबल क्लब पोखरालाई पोखरा है। म मेरो दिपक अधिकारी मैले त्यहाँ मेल पनि राख्दा छु, हजुरहरूले मलाई त्यहाँ दिनुभयो भने हाम्रा यहाँका धेरै साथीहरूलाई चाहिँ त्यहाँ जोइन गर्न अलि सहज हुन्थ्यो है। हजुरलाई खबर चाहिँ सायद त्यहाँ चाहिँ हेटौँडा भनेपछि मलाई लाग्छ हाम्रो बाह्रतिरको साथीहरूले भोजराज सरले अथवा कसैले त्यहाँ मैले मेल पनि राख्दा छु सर, च्याट बक्समा मेल पनि राख्दा छु। त्यो भयो भने हामीलाई पनि अलि सहज हुन्छ। अनि अर्को रविनजीले जुन अर्को 10 जनाको ग्रुप भन्नुभएको छ, हामीसँग त प्रशस्तै यहाँ साथीहरू म्याथका लगभग 150 साथीहरू चाहिँ त्यो ग्रुपमा जोइन हुनुहुन्छ। मैले चाहिँ उसको लागि भने मैले लिनक्सको लागि चाहिँ भने हो त्यसको लागि पनि सरले अलिकति फेसिलिटेट गर्न सक्नुहुन्छ। म अनुरोध गर्न चाहन्छु अहिले यसैबाट हैन। त्यो टाइम तपाईले अलिकति त्यो च्याट बक्समा हजुरको मोबाइल नम्बर राखिदिनु भयो भने म अलिकति तपाईसँग समन्वय पनि गर्न सक्थेँ। यसो राखिदिनु होला हजुर। एनी टाइम के प्रब्लम पर्यो भने ग्रुपमा बाय हुन्थ्यो नि हामी पनि। हजुर हजुर तपाईको ग्रुपमा कनेक्ट हुनु भए राम्रो हुन्थ्यो हामी पनि। भइहाल्छ नि, सकिन्छ किन नसक्नु। ल ठिक छ, मैले मेल लेख्दिनु सर मेरो पनि। हस् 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 दिपक सर हजुर हाम्रो काउन्सिलमा हाल्दिनु न यसको चाहिँ यो लिंक। सर मैले कमल सर आज मैले हालिदिएको थिएँ त्यसमा हैन सर। ठिक छ सर। त्यसैको लागि चाहिँ मैले लिंक पनि यसो सहजीकरण गर्न माग्नको लागि मैले अनुरोध गरेँ। ठिक छ एकदम राम्रो।